नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्युए चाहिँ विगत 2013 देखि चाहिँ कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र विशेष गरेर बेलौरी नगरपालिकाको केही वार्डहरू र लालझारीको केही वार्डहरूमा चाहिँ हामीले कृषि क्षेत्रलाई चाहिँ अलिकति आधुनिकीकरण गर्ने अथवा कृषि क्षेत्रको चाहिँ अलिकति नयाँ प्रविधिहरूले चाहिँ प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले यो क्षेत्रमा 2013 देखि काम गर्दैछौँ। हामी यो काम गर्ने सिलसिलामा चाहिँ प्रत्येक वर्ष चाहिँ हाम्रो संस्थागत आन्तरिक मूल्याङ्कन त हुन्छ, तर हामी वार्षिक रूपमा चाहिँ यस क्षेत्रमा सरकार राख्ने सम्पूर्ण सरकारवाला जस्तै कृषि ज्ञान केन्द्र होइन, कृषि शाखा, कृषि केन्द्र, पशु शाखाहरूले चाहिँ प्लस जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा चाहिँ हामी वार्षिक रूपमा अनुगमन तथा मूल्याङ्कन गर्छौँ। विगत 31 वर्षदेखि नेपाल राष्ट्रिय समाज कल्याण संघ एनएनएसडब्ल्युए कञ्चनपुरले सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाहरूमा सामुदायिक विकास कार्यक्रम गर्दै आइरहेको छ। एनएनएसडब्ल्युएले गर्दै आइरहेका कार्यक्रमहरूको वार्षिक अनुगमन एवं मूल्याङ्कन समेत प्रत्येक वर्ष हुने गरेको छ। सोही अनुरूप यस वर्ष पनि परियोजनाको वार्षिक अनुगमन एवं मूल्याङ्कन गरिएको छ। शनिबार बेलौरी नगरपालिका अन्तर्गतका विभिन्न योजनाहरूको अनुगमन स्थानीय सरकारका प्रमुख एवं प्रतिनिधि, कृषि ज्ञान केन्द्रका प्रमुख, पत्रकार एवं सरोकारवालाहरूको उपस्थितिमा गरिएको थियो। सोही अनुगमनका बारेमा एनएनएसडब्ल्युए का कार्यकारी निर्देशक अशोक विक्रम जैरू। सर्वप्रथम सबै यहाँहरुमा आभार व्यक्त गर्न चाहन्छु। नेपाल राष्ट्रिय समाज कल्याण संघले हरेक वर्ष यसरी जोइन्ट मोनिटरिङ गर्ने यसको प्रक्रिया रहिआएको छ। सालभरि यसले आफूले गरेका कामको समीक्षा गर्ने र जुन समुदायको लागि काम गरिरहेको छ उहाँहरूको प्रतिक्रिया लिने, र त्यो हामी आफै मात्रै प्रतिक्रिया लिँदैनौँ कि यसका लागि चाहिँ सरकारी निकायबाट सम्बन्धित सरकारी निकायका जर्नलिस्टहरू र अनि जनप्रतिनिधिहरू सँगै बसेर एउटा समीक्षा गर्ने प्रचलन चलिआएको छ, जसले गर्दाखेरि जुन काम हामीले गर्यौँ साँच्चै त्यो समुदायको लागि प्रतिफल प्राप्त गर्ने छ कि छैन, उपलब्धि छ कि छैन, त्यो चाहिँ हामी समीक्षा गर्छौँ। त्यसका आधारमा आगामी वर्षको प्लानिङ गर्ने हाम्रो योजना रहन्छ। र अहिले हामीले धेरै कुराहरू आजको यो छलफलमा चाहिँ प्राप्त गरेका छौँ। यहाँको जुन सहकारी संस्था छ त्यो सहकारी संस्था बन्नुभन्दा पहिला उहाँहरूको समुदाय अलग अलग ग्रुपहरू हुनुहुन्थ्यो, त्यो ग्रुप पछि आएर अहिले सहकारी संस्था बन्यो। त्यो ग्रुपहरू हुँदाखेरि उहाँहरूले थोरै काम गर्नुहुन्थ्यो भने अहिले सहकारी संस्था बनिसकेपछि उहाँहरूको व्यक्तिगत प्रगतिका साथसाथै संस्थागत समूह रूपमा प्रगति भएको छ र उनीहरू ठुल्ठुलो काम गर्न सक्ने भएका छन्। र उहाँहरूले गरेको कामले गर्दाखेरि यो क्षेत्रको तरकारीको लागि ठुलो एउटा चाहिँ प्रोडक्सनको क्षेत्रहरू, यो क्षेत्रमा चाहिँ अन्य कामहरू गर्न उहाँहरू सक्षम हुनुभएको छ। र यहाँको सहकारी संस्था र यहाँको स्थानीय सरकारको समन्वयहरू विस्तार भएको अवस्थाहरू हामीले देखेका छौँ। र यसैका आधारमा आगामी दिनहरूमा थप के गर्न सकिन्छ भन्ने प्लानिङमा एनएनएसडब्ल्युए रहन्छ। जहिले एनएनएसडब्ल्युएले समुदायमा गर्दै आइरहेको परियोजना अन्तर्गतको कामबाट आफू र आफ्नो समूहका महिलाहरू आत्मनिर्भर भएको बताउँदै बेलौरी नगरपालिका 5 की मीना चौधरी। नमस्ते, म मीना चौधरी, बेलौरी नगरपालिका वार्ड नम्बर 5। म एउटा कृषक हो। जुन एनएसडब्ल्युएबाट वार्ड नम्बर 5 मा जब विपद व्यवस्थापनको समिति गठन भयो त्यति बेला म एउटा सानो समूहको अध्यक्षको रूपमा चाहिँ अगाडि बढेँ, जसमा अहिले परिवर्तन भन्नु पर्दाखेरि जब म एउटा सानो कार्यक्रममा आफ्नो परिचयसम्म दिन डराउने मान्छे, अहिले चाहिँ म एउटा लिडरसिपको कार्यक्रम भयो अनि विपद व्यवस्थापनको चाहिँ तालिमहरू भयो, त्यस्तोमा उपस्थित हुँदै अहिले चाहिँ म एउटा नेतृत्वकर्ताको रूपमा अगाडि बढ्न सफल भइरहेको छु, जसमा चाहिँ मेरो एउटा ग्रुप छ सिडिएमसीको, जस ग्रुपमा चाहिँ हामीहरू प्याज खेती गर्दाखेरि वार्ड नम्बर 5 मा चाहिँ प्याज पाके क्षेत्र भनेर चिनाउन चाहिँ सफल भएका छौँ, जसमा चाहिँ सानो किसानले पनि 5 कट्ठादेखि लिएर ठुलो किसानले 1 बिघासम्म चाहिँ खेती गर्न सफल भएका छन् प्याजको। जब हामीहरू प्याजको बेर्नै नचिन्ने मान्छे अहिले चाहिँ यतिसम्म सक्षम भइसकेका छौँ प्याज उत्पादन गर्नलाई, जसमा भन्नुपर्दा ठुलो भूमिका भनेपछि हाट भनेको हामीलाई सफल गर्नमा हाम्रो एनएसडब्ल्युको नै रहेको छ, जसमा मेरो व्यक्तिगत परिवर्तन भन्नुपर्दाखेरि म एउटा गृहिणी, घरमा पकाउने खाने र बाँकी टाइममा चाहिँ
एउटा खेतमा काम गरेर दिनचर्या बिताउने मान्छे अहिले चाहिँ म एउटा नेतृत्वकर्ता भएर अगाडि चिनिन गएको छु, जसमा चाहिँ हाम्रो स्थानीय सरकार एनएसडब्ल्यूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू नै हुन् मलाई यहाँसम्म पुगाउनेमा, जसमा चाहिँ म अहिले वार्ड नम्बर 5 को कृषि समन्वय समितिको अध्यक्ष भएर वार्ड नम्बर 5 मा जुन कृषकहरूको समूह छ 44वटा ग्रुपको चाहिँ एउटा लिडर भएर अगुवा भएर वार्डकै कृषि समन्वय समितिको अध्यक्ष भएर चाहिँ म 44वटा ग्रुप चाहिँ राम्ररी नै चलाइरहेको छु, जसमा कृषिबाट आएको कुनै सूचनाहरू भयो, कुनै चाहिँ प्रपोजलहरू हाल्नुपर्ने भयो ज्ञान केन्द्रमा या क्षेत्रमा कुन कार्यक्रमहरू कृषिको कहाँबाट ल्याउनुपर्छ, कसरी किसान माझ पुगाउनुपर्छ, कसरी चाहिँ किसानलाई व्यवसायमुखी बनाउनुपर्छ, त्यसमा चाहिँ विशेष म जोर दिएको छु भन्दै चाहिँ मेरो एउटा सानो भनाइ यही सक्छ। हस्, धन्यवाद। यस्तै एनएनएसडब्ल्यूले कृषि परियोजनासँगै जलवायु मैत्री वातावरणमा समेत काम गर्दै आइरहेको र बेरोजगार युवाहरूलाई स्वदेशमै उद्यमशील बनाउन प्रेरित गरिरहेको बताउँछन् उत्थान परियोजनाका कार्यक्रम प्रमुख विनोद विक्रम जैरू। धन्यवाद। एनएसडब्ल्यूले डिसिए युरोपियन युनियनको सहयोगमा उत्थान परियोजना यो बेलौरी नगरपालिका र लालजारी गाउँपालिकामा लागू भएको छ। यो 3 वर्षे प्रोग्राम हो र यसमा मुख्य गरेर हामी चाहिँ जलवायु परिवर्तन किन हुन्छ अथवा के कारण भइरहेछ र त्यो जलवायु परिवर्तन हुने कारणहरूलाई न्यूनीकरण गर्नका लागि जति पनि कार्बन उत्सर्जन गर्ने चाहिँ उद्योगहरू धन्दाहरू हुन सक्छन् त्यस्ता कुराहरूलाई चाहिँ न्यूनीकरण गर्ने, त्यसका सट्टामा चाहिँ कार्बन कम उत्सर्जन हुने खालका चाहिँ प्रविधिहरू लागू गर्ने सोच बनाएर हामी चाहिँ कार्यक्रम गरिरहेका छौँ। त्यो मध्ये एउटा चाहिँ इन्टरलक ब्लक भनौँ न, यदि तपाईँले इट्टा उद्योग खोल्नु भएको भए त्यहाँबाट धुवाँ उत्सर्जन हुन्थ्यो जसले चाहिँ कार्बन उत्सर्जन गर्छ, जसले चाहिँ हाम्रो वातावरणलाई प्रदूषित बनाइरहेको हुन्छ। त्यसले गर्दाखेरि क्लाइमेट चेन्जमा ठुलो असर परिरहेको हुन्छ। त्यही भएर चाहिँ एउटा उद्योग हामीले इन्टरलक ब्लकको उद्योग सुरु गरेका छौँ र यसमा चाहिँ हामीले कृषक भनौँ न अब उद्यमीहरूको एउटा समूह बनाएर 8जनाको समूह बनाएर त्यो समूहमा सपोर्ट गर्ने गरेका छौँ र समूहमा चाहिँ हामीले मेसिन भनौँ न 2.5 लाख रुपियाँ चाहिँ खर्च गरेर मेसिन चाहिँ हामीले एनएसडब्ल्यूले सहयोग गरेको छ भने तपाईँको उहाँ अरू कुराहरू भनेको जमिन जस्तो लिजमा लिएर गर्ने कुराहरू उद्यमीहरूले गरेका छन्, त्यसमा बनाउनु पर्ने कटेरहरू बनाउने कुराहरू चाहिँ उहाँहरूले सहयोग गरिरहेछन्। भन्दाखेरि हाम्रोभन्दा पनि अझ लगानी चाहिँ उद्यमीहरूको बढी छ र यसरी दुवै पक्षहरू मिलेर चाहिँ यो इन्टरलक ब्लकको चाहिँ उद्योग स्थापना भएको हो। यो इन्टरलक ब्लकको एउटा चाहिँ फाइदा के छ भन्दाखेरि एउटा कम लगानीमा घर पनि बन्ने भयो र अर्को चाहिँ यो जाडोमा चाहिँ यो इँटाले घर बनाइसकेपछि जाडोमा अलिक तातो हुने र गर्मीमा अलिक चिसो हुने र यसले चाहिँ अलिकति तपाईँको अघि पनि भनिसके यो बनाउँदाखेरि चाहिँ तपाईँको कार्बन डाइअक्साइड कम उत्सर्जन हुने भएकोले एउटा जलवायु मैत्री उद्योग भएको हुनाले यसलाई स्थापना गर्न खोजिरहेछौँ। त्यस्तै अरू उद्योग पनि जस्तै भनौँ हामीले चाहिँ अब सिँचाइ गर्ने कुरामा चाहिँ पम्प सेटहरू पहिला लगाएर गर्थ्यौँ भने अहिले चाहिँ सोलरबाट सिँचाइ गर्ने कुराहरूलाई हामीले चाहिँ बढी प्राथमिकता दिइरहेछौँ। त्यस्तो यो गनेउला मलको अझ चाहिँ कम्पोस्ट मलको चाहिँ कुराहरूलाई बढी चाहिँ प्राथमिकता दिइरहेछौँ। टनेल खेतीहरूको चाहिँ बढी प्राथमिकता गरिरहेछौँ। टनेल खेतीमा पनि यो कम्पोस्ट मल नै प्रयोग गर्ने भन्ने कुराहरू गरिरहेका छौँ। ड्रिप इरिगेसनका कुराहरू चाहिँ हामीले बढी यसलाई चाहिँ प्रोत्साहन गरिरहेका छौँ र यो तरिकाले चाहिँ एउटा क्लाइमेटलाई कम असर गर्ने प्रविधिहरू कसरी चाहिँ लागू गर्न सक्छौँ भनेर एनएसडब्ल्यूसँग बढी फोकस भइरहेको छ। यस्तै उत्थान परियोजना अन्तर्गत सहयोगी संस्था लिबर्टका लक्ष्मी प्रसाद भट्ट। नमस्ते सबैजनालाई, म चाहिँ लक्ष्मी प्रसाद भट्ट। म अहिले उत्थान परियोजनामा लिबर्टपट्टिबाट काम गरिरहेको छु। अब यो उत्थान परियोजना जुन युरोपियन युनियनको सहयोगमा चाहिँ डिसिए नेपाल अनि लिबर्टको प्राविधिक सहयोगमा कञ्चनपुरमा एनएसडब्ल्यू र दैलेखमा चाहिँ सुसेकले साझेदारीमा काम गरिरहेको छ र हामीले यो उत्थान परियोजनामा विशेष गरी जलवायु मैत्री प्रविधिहरूलाई कसरी विकास गर्न सकिन्छ अथवा अहिलेको यो परिवर्तित जलवायुमा चाहिँ कृषिबाट कसरी बढी फाइदा लिने र किसानहरूको जीविकोपार्जन कसरी सुधार गर्ने भन्नेतिर उन्मुख भएर काम गरिरहेको छ। हाम्रो यो अहिलेको ठाउँ भनेको यो चाहिँ अब जुन हामीले यो लिबर्टपट्टिबाट चाहिँ उत्थान परियोजना मार्फत एक्सन रिसर्च गर्ने अथवा अनुसन्धान गर्ने भन्ने कुराले गर्दाखेरि चाहिँ यता हाम्रो एउटा साइट सिलेक्सन भएको छ, जसमा हामीले यो गौरव 555 जातको टमाटरलाई 3वटा टनेलभित्र 3टा टनेल भएर, जसमा चाहिँ एउटा टनेलमा चाहिँ प्लास्टिक घर भनौँ न, एउटा प्लास्टिक घरमा चाहिँ मल्चिङ र ड्रिप सहितको सेट छ, अर्कोमा चाहिँ ड्रिपको मात्रै छ र अर्कोमा केही पनि नभएको
प्लास्टिक घर छ भनेपछि बाहिर पनि त्यसै तरिकाले चाहिँ ड्रिप र मल्चिङको एउटा सेट, ड्रिपको एउटा सेट र केही नभएको एउटा सेटलाई चाहिँ अध्ययनको लागि अब यो सबैको अनुसन्धान गर्दाखेरि अथवा अध्ययन गर्दाखेरि कुन साइट चाहिँ अथवा कुन क्षेत्रमा चाहिँ बढी फल्दो रहेछ अथवा यो टमाटरको प्रोडक्सन बढी हुँदो रहेछ भन्ने हिसाबले चाहिँ यो 6वटा प्लटमा चाहिँ यहाँको अध्ययन हुँदैछ। यसमा चाहिँ गुराँस कृषि सहकारी बेलौरीले चाहिँ अलिकति सहयोग गरिरहेको छ र यो जुन यो अब 6वटै प्लटमध्ये जुन प्लटमा चाहिँ राम्रो प्रोडक्सन हुन्छ त्यसलाई चाहिँ अब कृषकले चाहिँ आगामी दिनहरूमा पनि अन्य आफ्नो यताको छरछिमेकमा भनौँ न अन्य कृषकहरूसँग पनि अब स्केलिङ अपको कुराहरू गर्ने भन्ने हिसाबले चाहिँ हाम्रो यो भइरहेको छ। योभन्दा बाहेकको अन्य हाम्रो यो उत्थान परियोजना मार्फत भएका जलवायु मैत्री क्रियाकलाप भनेको जस्तो हाम्रो यतै बायोफ्लक फिस फार्मिङका कुराहरू, धानसँगै हाँस पालनका कुराहरू, धानसँगै माछा पालनका कुराहरू, अन्य यो क्लाइमेट स्मार्ट भिलेज यो जलवायु मैत्री गाउँ बनाउने कुराहरू, त्यसमा अब विभिन्न गोठ सुधार भखारो सुधारदेखि लिएर विभिन्न यो पानी व्यवस्थापनको कुराहरू सरसफाइको कुराहरूसँग जोडिएर आउँछ। अब यो कृषिलाई पनि अब यो प्रविधि मैत्री बनाउँदै जाने भन्ने कुरामा चाहिँ र जस्तो यो रिभरबेड अथवा नदी तटीय क्षेत्रमा हुने खेतीका कुराहरूसँग सम्बन्धित रहेर र हाम्रो यो अघि हजुरहरू पनि जानुभएको थियो, हजुर गएको जस्तै हाम्रो यो CSEB जुन यो अहिलेको जलवायु मैत्री इट्टाको कुरोहरू छ। यसरी चाहिँ हाम्रो उत्थान परियोजनाले जलवायु मैत्री प्रविधिलाई गाउँ स्तरसम्म पुगाउन चाहिँ सहयोग गरिरहेको छ। अन्तमा के भन्नुहुन्छ? अन्तमा समय दिनुभयो, धन्यवाद। एनएनएसडब्ल्यूएले शनिबार बेलौरी नगरपालिका वडा नम्बर 5 रामनगर, वडा नम्बर 3 पडाउ, वडा नम्बर 3 बुटाबारी, वडा नम्बर 4 रिछाहा, वडा नम्बर 5 अनामनगर र वडा नम्बर 7 पौलाहामा विभिन्न परियोजनाको अवलोकन, मूल्याङ्कन एवं अनुगमन गरिएको थियो। साथै अनुगमन पश्चात नागरिक छलफल चौतारी कार्यक्रम समेत सञ्चालन गरिएको थियो। कार्यक्रम एनएनएसडब्ल्यूए, DCA र लिभरको सहकार्यमा कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिकामा सञ्चालन भएका कार्यक्रमहरू राम्रो र प्रभावकारी रहेको बताउँदै कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख दिलबहादुर विष्ट उहाँहरूको एनएनएसडब्ल्यूले सञ्चालन गरेका कार्यक्रमहरू विभिन्न प्रोजेक्ट मार्फत गरेका कार्यक्रमहरूको अनुगमनको कार्यक्रम हो खास गरिकन। र हामीले यसो अनुगमन गर्दा 2-3टा प्रोग्रामहरू त हेऱ्यौँ हामीले। धेरै राम्रो यो तरकारी, अब हामी त कृषिको मान्छे, कृषि सेक्टरमा चाहिँ उहाँहरूको राम्रै इनिसिएसन छ र अब यहाँ हेर्दा यो लिभर मार्फत उहाँहरूले र एनएनएसडब्ल्यूले मिलेर गरेको यो एक्सन ट्रायल भन्छ, यसमा 3वटा ट्रिटमेन्ट रहेछ। एउटा यो तपाईँको यो मल्चिङ विथ के अरे ड्रिप इरिगेसन र आउटसाइड, एउटा चाहिँ इनसाइड जालीभित्र टनेलभित्र चाहिँ मल्चिङ विथ यो ड्रिप इरिगेसन, अनि एउटा आउटसाइड ड्रिप इरिगेसन मात्रै तर विदाउट मल्चिङ, अनि भित्र पनि ड्रिप इरिगेसन विदाउट मल्चिङ तर भेराइटी एउटै। यो 3वटा ट्रिटमेन्ट राखेको छ। यसको उनीहरूले पर्फर्मेन्स हेरेर अनि अन्तिममा कुन चाहिँ राम्रो हुन्छ त्यसलाई चाहिँ रिकमेन्ड गर्छ होला। र उता हामीले जो अघि चाहिँ हेरेको थियौँ 5 नम्बरमा पनि किसानहरू एकदमै एक्टिभ छन् र एनएनएसडब्ल्यूले राम्रै सपोर्ट गरेको मैले पाएँ। सँगसँगै एड्सको क्षेत्रमा पनि र उता सुहारामा पनि उहाँहरूले अब ठिकै गरेको हामीले चाहिँ पाएको। नेपाल राष्ट्रिय समाज कल्याण संघ एनएनएसडब्ल्यूले सञ्चालन गर्दै आइरहेका विभिन्न कार्यक्रमहरूमा यसै गरी स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले पनि सोही अनुरूपका कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाई समन्वयात्मक तवरमा अझ बढी फराकिलो ढंगले सञ्चालन गर्न सके जलवायु मैत्री वातावरणसँगै बेरोजगार युवा उद्यमिता बन्ने नै छन्। अर्कोतर्फ बेरोजगार महिलाहरूले आत्मनिर्भर बनी कृषिमा क्रान्ति समेत ल्याउन सक्ने विश्वास गरिन्छ। चन्द्रिका चौधरी, रेडियो सुदूरसञ्चार, बेलौरी, कञ्चनपुर। नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूए चाहिँ विगत 2013 देखि चाहिँ
कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र विशेष गरेर बेलौरी नगरपालिकाको केही वार्डहरू र लालझारीको केही वार्डहरूमा चाहिँ हामीले कृषि क्षेत्रलाई चाहिँ अलिकति आधुनिकीकरण गर्ने अथवा कृषि क्षेत्रको चाहिँ अलिकति नयाँ प्रविधिहरूले चाहिँ प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले यो क्षेत्रमा 2013देखि काम गर्दैछौँ। हामी यो काम गर्ने सिलसिलामा चाहिँ प्रत्येक वर्ष चाहिँ हाम्रो संस्थागत आन्तरिक मूल्याङ्कन त हुन्छ, तर हामी वार्षिक रूपमा चाहिँ यस क्षेत्रमा सरकार राख्ने सम्पूर्ण सरकारवाला जस्तै कृषि ज्ञान केन्द्र होइन, कृषि शाखा, कृषि केन्द्र, पशु शाखाहरूले चाहिँ प्लस जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा चाहिँ हामी वार्षिक रूपमा अनुगमन तथा मूल्याङ्कन गर्छौँ। विगत 31 वर्षदेखि नेपाल राष्ट्रिय समाज कल्याण संघ NNSWA कञ्चनपुरले सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाहरूमा सामुदायिक विकास कार्यक्रम गर्दै आइरहेको छ। NNSWA ले गर्दै आइरहेका कार्यक्रमहरूको वार्षिक अनुगमन एवं मूल्याङ्कन समेत प्रत्येक वर्ष हुने गरेको छ। सोही अनुरूप यस वर्ष पनि परियोजनाको वार्षिक अनुगमन एवं मूल्याङ्कन गरिएको छ। शनिबार बेलौरी नगरपालिका अन्तर्गतका विभिन्न योजनाहरूको अनुगमन स्थानीय सरकारका प्रमुख एवं प्रतिनिधि, कृषि ज्ञान केन्द्रका प्रमुख, पत्रकार एवं सरोकारवालाहरूको उपस्थितिमा गरिएको थियो। सोही अनुगमनका बारेमा NNSWA का कार्यकारी निर्देशक अशोक विक्रम जैरू। सर्वप्रथम सबै यहाँहरुमा आभार व्यक्त गर्न चाहन्छु। नेपाल राष्ट्र समाज कल्याण संघले हरेक वर्ष यसरी जोइन्ट मोनिटरिङ गर्ने यसको प्रक्रिया रहिआएको छ। सालभरि यसले आफूले गरेका कामको समीक्षा गर्ने र जुन समुदायलाई काम गरिरहेको छ उहाँहरूको प्रतिक्रिया लिने, र त्यो हामी आफै मात्रै प्रतिक्रिया लिँदैनौँ कि यसका लागि चाहिँ सरकारी निकायबाट सम्बन्धित सरकारी निकायका जर्नलिस्टहरू र अनि जनप्रतिनिधिहरू सँगै बसेर एउटा समीक्षा गर्ने प्रचलन चलिआएको छ, जसले गर्दाखेरि जुन काम हामीले गर्यौँ साँच्चै त्यो समुदायको लागि प्रतिफल प्राप्त गर्ने छ कि छैन, उपलब्धि छ कि छैन, त्यो चाहिँ हामी समीक्षा गर्छौँ। त्यसका आधारमा आगामी वर्षको प्लानिङ गर्ने हाम्रो योजना रहन्छ। र अहिले हामीले धेरै कुराहरू आजको यो छलफलमा चाहिँ प्राप्त गरेका छौँ। यहाँको जुन सहकारी संस्था छ त्यो सहकारी संस्था बन्नुभन्दा पहिला उहाँहरूको समुदाय अलग अलग ग्रुपहरू हुनुहुन्थ्यो, त्यो ग्रुप पछि आएर अहिले सहकारी संस्था बन्यो। त्यो ग्रुपहरू हुँदाखेरि उहाँहरूले थोरै काम गर्नुहुन्थ्यो भने अहिले सहकारी संस्था बनिसकेपछि उहाँहरूको व्यक्तिगत प्रगतिका साथसाथै संस्थागत समूह रूपमा प्रगति भएको छ र उनीहरू ठुल्ठुलो काम गर्न सक्ने भएका छन्। र उहाँहरूले गरेको कामले गर्दाखेरि यो क्षेत्रको तरकारीको लागि ठुलो एउटा चाहिँ प्रोडक्सनको क्षेत्रहरू, यो क्षेत्रमा चाहिँ अन्य कामहरू गर्न उहाँहरू सक्षम हुनुभएको छ। र यहाँको सहकारी संस्था र यहाँको स्थानीय सरकारको समन्वयहरू विस्तार भएको अवस्थाहरू हामीले देखेका छौँ। र यसैका आधारमा आगामी दिनहरूमा थप के गर्न सकिन्छ भन्ने प्लानिङमा NNSWA रहन्छ। जहिले NNSWA ले समुदायमा गर्दै आइरहेको परियोजना अन्तर्गतको कामबाट आफू र आफ्नो समूहका महिलाहरू आत्मनिर्भर भएको बताउँदै बेलौरी नगरपालिका 5 की मीना चौधरी। नमस्ते, म मीना चौधरी, बेलौरी नगरपालिका वार्ड नम्बर 5। म एउटा कृषक हो। जुन NSWA-बाट वार्ड नम्बर 5 मा जब विपद व्यवस्थापनको समिति गठन भयो त्यति बेला म एउटा सानो समूहको अध्यक्षको रूपमा चाहिँ अगाडि बढेँ, जसमा अहिले परिवर्तन भन्नु पर्दाखेरि जब म एउटा सानो कार्यक्रममा आफ्नो परिचयसम्म दिन डराउने मान्छे, अहिले चाहिँ म एउटा लिडरसिपको कार्यक्रम भयो अनि विपद व्यवस्थापनको चाहिँ तालिमहरू भयो, त्यस्तोमा उपस्थित हुँदै अहिले चाहिँ म एउटा नेतृत्वकर्ताको रूपमा अगाडि बढ्न सफल भइरहेको छु, जसमा चाहिँ मेरो एउटा ग्रुप छ CDMC को, जस ग्रुपमा चाहिँ हामीहरू प्याज खेती गर्दाखेरि वार्ड नम्बर 5 मा चाहिँ प्याज पाके क्षेत्र भनेर चिनाउन चाहिँ सफल भएका छौँ, जसमा चाहिँ सानो किसानले पनि 5 कट्ठादेखि लिएर ठुलो किसानले 1 बिघासम्म चाहिँ खेती गर्न सफल भएका छन् प्याजको। जब हामीहरू प्याजको बेर्नै नचिन्ने मान्छे अहिले चाहिँ यतिसम्म सक्षम भइसकेका छौँ प्याज उत्पादन गर्नलाई, जसमा भन्नुपर्दा ठुलो भूमिका भनेपछि हाट भनेको हामीलाई सफल गर्नमा हाम्रो NSW को नै रहेको छ, जसमा मेरो व्यक्तिगत परिवर्तन भन्नु पर्दाखेरि म एउटा
गृहिणी घरमा पकाउने खाने र बाँकी टाइममा चाहिँ एउटा खेतमा काम गरेर दिनचर्या बिताउने मान्छे अहिले चाहिँ म एउटा नेतृत्वकर्ता भएर अगाडि चिनिन गएको छु, जसमा चाहिँ हाम्रो स्थानीय सरकार एनएसडब्ल्यूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू नै हुन् मलाई यहाँसम्म पुगाउनेमा, जसमा चाहिँ म अहिले वार्ड नम्बर 5 को कृषि समन्वय समितिको अध्यक्ष भएर वार्ड नम्बर 5 मा जुन कृषकहरूको समूह छ 44वटा ग्रुपको चाहिँ एउटा लिडर भएर अगुवा भएर वार्डकै कृषि समन्वय समितिको अध्यक्ष भएर चाहिँ म 44वटा ग्रुप चाहिँ राम्ररी नै चलाइरहेको छु, जसमा कृषिबाट आएको कुनै सूचनाहरू भयो, कुनै चाहिँ प्रपोजलहरू हाल्नुपर्ने भयो ज्ञान केन्द्रमा या क्षेत्रमा कुन कार्यक्रमहरू कृषिको कहाँबाट ल्याउनुपर्छ, कसरी किसान माझ पुगाउनुपर्छ, कसरी चाहिँ किसानलाई व्यवसायमुखी बनाउनुपर्छ, त्यसमा चाहिँ विशेष म जोर दिएको छु भन्दै चाहिँ मेरो एउटा सानो भनाइ यही सक्छ। हस्, धन्यवाद। यस्तै एनएनएसडब्ल्यूले कृषि परियोजनासँगै जलवायु मैत्री वातावरणमा समेत काम गर्दै आइरहेको र बेरोजगार युवाहरूलाई स्वदेशमै उद्यमशील बनाउन प्रेरित गरिरहेको बताउँछन् उत्थान परियोजनाका कार्यक्रम प्रमुख विनोद विक्रम जैरू। हस्, धन्यवाद। एनएसडब्ल्यूले डिसिए युरोपियन युनियनको सहयोगमा उत्थान परियोजना यो बेलौरी नगरपालिका र लालझारी गाउँपालिकामा लागू भएको छ। यो 3 वर्षे प्रोग्राम हो र यसमा मुख्य गरेर हामी चाहिँ जलवायु परिवर्तन किन हुन्छ अथवा के कारण भइरहेछ र त्यो जलवायु परिवर्तन हुने कारणहरूलाई न्यूनीकरण गर्नका लागि जति पनि कार्बन उत्सर्जन गर्ने चाहिँ उद्योगहरू धन्दाहरू हुन सक्छन् त्यस्ता कुराहरूलाई चाहिँ न्यूनीकरण गर्ने, त्यसका सट्टामा चाहिँ कार्बन कम उत्सर्जन हुने खालका चाहिँ प्रविधिहरू लागू गर्ने सोच बनाएर हामी चाहिँ कार्यक्रम गरिरहेछौँ। त्यो मध्ये एउटा चाहिँ इन्टरलक ब्लक भनौँ न, यदि तपाईँले इट्टा उद्योग खोल्नुभएको भए त्यहाँबाट धुवा उत्सर्जन हुन्थ्यो जसले चाहिँ कार्बन उत्सर्जन गर्छ, जसले चाहिँ हाम्रो वातावरणलाई प्रदूषित बनाइरहेको हुन्छ। त्यसले गर्दाखेरि क्लाइमेट चेन्जमा ठुलो असर परिरहेको हुन्छ। त्यही भएर चाहिँ एउटा उद्योग हामीले इन्टरलक ब्लकको उद्योग सुरु गरेका छौँ र यसमा चाहिँ हामीले कृषक भनौँ न अब उद्यमीहरूको एउटा समूह बनाएर 8-जनाको समूह बनाएर त्यो समूहमा सपोर्ट गर्ने गरेका छौँ र समूहमा चाहिँ हामीले मेसिन भनौँ न 2.5 लाख रुपियाँ चाहिँ खर्च गरेर मेसिन चाहिँ हामी एनएसडब्ल्यूले सहयोग गरेको छ भने तपाईँको उहाँ अरू कुराहरू पर्यो जमिन जस्तो लिजमा लिएर गर्ने कुराहरू उद्यमीहरूले गरेका छन्, त्यसमा बनाउनु पर्ने कटेरहरू बनाउने कुराहरू चाहिँ उहाँहरूले सहयोग गरिरहेछन्। भन्दाखेरि हाम्रोभन्दा पनि अझ लगानी चाहिँ उद्यमीहरूको बढी छ र यसरी दुवै पक्षहरू मिलेर चाहिँ यो इन्टरलक ब्लकको चाहिँ उद्योग स्थापना भएको हो। यो इन्टरलक ब्लकको एउटा चाहिँ फाइदा के छ भन्दाखेरि एउटा कम लगानीमा घर पनि बन्ने भयो र अर्को चाहिँ यो जाडोमा चाहिँ यो इँटाले घर बनाइसकेपछि जाडोमा अलिक तातो हुने र गर्मीमा अलिक चिसो हुने र यसले चाहिँ अलिकति तपाईँको अघि पनि भनिसके यो बनाउँदाखेरि चाहिँ तपाईँको कार्बन डाइअक्साइड कम उत्सर्जन हुने भएकोले एउटा जलवायु मैत्री उद्योग भएको हुनाले यसलाई स्थापना गर्न खोजिरहेछौँ। त्यस्तै अरू उद्योग पनि जस्तै भनौँ हामीले चाहिँ अब सिँचाइ गर्ने कुरामा चाहिँ पम्प सेटहरू पहिला लगाएर गर्थ्यौँ भने अहिले चाहिँ सोलरबाट सिँचाइ गर्ने कुराहरूलाई हामीले चाहिँ बढी प्राथमिकता दिइरहेछौँ। त्यस्तो यो गनेउला मलको अझ चाहिँ कम्पोस्ट मलको चाहिँ कुराहरूलाई बढी चाहिँ प्राथमिकता दिइरहेछौँ। टनेल खेतीहरूको चाहिँ बढी प्राथमिकता गरिरहेछौँ। टनेल खेतीमा पनि कम्पोस्ट मल नै प्रयोग गर्ने भन्ने कुराहरू गरिरहेछौँ। ड्रिप इरिगेसनका कुराहरू चाहिँ हामीले बढी यसलाई चाहिँ प्रोत्साहन गरिरहेका छौँ र यो तरिकाले चाहिँ एउटा क्लाइमेटलाई कम असर गर्ने प्रविधिहरू कसरी चाहिँ लागू गर्न सक्छौँ भनेर एनएसडब्ल्यूमा बढी फोकस भइरहेको छ। यस्तै उत्थान परियोजना अन्तर्गत सहयोगी संस्था लिवटका लक्ष्मी प्रसाद भट्ट। नमस्ते सबैजनालाई, म चाहिँ लक्ष्मी प्रसाद भट्ट। म अहिले उत्थान परियोजनामा लिवटपट्टिबाट काम गरिरहेको छु। अब यो उत्थान परियोजना जुन युरोपियन युनियनको सहयोगमा चाहिँ डिसिए नेपाल अनि लिवटको प्राविधिक सहयोगमा कञ्चनपुरमा एनएसडब्ल्यू र दैलेखमा चाहिँ सोसेकले साझेदारीमा काम गरिरहेको छ र हामीले यो उत्थान परियोजनामा विशेष गरी जलवायु मैत्री प्रविधिहरूलाई कसरी विकास गर्न सकिन्छ अथवा अहिलेको यो परिवर्तित जलवायुमा चाहिँ कृषिबाट कसरी बढी फाइदा लिने र किसानहरूको जीविकोपार्जन कसरी सुधार गर्ने भन्नेतिर उन्मुख भएर काम गरिरहेको छ। हाम्रो यो अहिलेको ठाउँ भनेको यो चाहिँ अब जुन हामीले यो लिवटपट्टिबाट चाहिँ उत्थान परियोजना मार्फत एक्सन रिसर्च गर्ने अथवा अनुसन्धान गर्ने भन्ने कुराले गर्दाखेरि चाहिँ यता हाम्रो एउटा साइट सिलेक्सन भएको छ, जसमा हामीले यो गौरव 555 जातको टमाटरलाई 3वटा
टनेलभित्र र 3टा टनेल भएर, जसमा चाहिँ एउटा टनेलमा चाहिँ प्लास्टिक घर भनौँ न, एउटा प्लास्टिक घरमा चाहिँ मल्चिङ र ड्रिप सहितको सेट छ, अर्कोमा चाहिँ ड्रिपको मात्रै छ र अर्कोमा केही पनि नभएको प्लास्टिक घर छ भनेपछि बाहिर पनि त्यसै तरिकाले चाहिँ ड्रिप र मल्चिङको एउटा सेट, ड्रिपको एउटा सेट र केही नभएको एउटा सेटलाई चाहिँ अध्ययनको लागि अब यो सबैको अनुसन्धान गर्दाखेरि अथवा अध्ययन गर्दाखेरि कुन साइट चाहिँ अथवा कुन क्षेत्रमा चाहिँ बढी फल्दो रहेछ अथवा यो टमाटरको प्रोडक्सन बढी हुँदो रहेछ भन्ने हिसाबले चाहिँ यो 6वटा प्लटमा चाहिँ यहाँको अध्ययन हुँदैछ। यसमा चाहिँ गुराँस कृषि सहकारी बेलौरीले चाहिँ अलिकति सहयोग गरिरहेको छ र यो जुन यो अब 6वटै प्लटमध्ये जुन प्लटमा चाहिँ राम्रो प्रोडक्सन हुन्छ त्यसलाई चाहिँ अब कृषकले चाहिँ आगामी दिनहरूमा पनि अन्य आफ्नो यताको छरछिमेकमा भनौँ न अन्य कृषकहरूसँग पनि अब स्केलिङ अपको कुराहरू गर्ने भन्ने हिसाबले चाहिँ हाम्रो यो भइरहेको छ। योभन्दा बाहेकको अन्य हाम्रो यो उत्थान परियोजना मार्फत भएका जलवायु मैत्री क्रियाकलाप भनेको जस्तो हाम्रो यतै बायोफ्लक फिस फार्मिङका कुराहरू, धानसँगै हाँस पालनका कुराहरू, धानसँगै माछा पालनका कुराहरू, अन्य यो क्लाइमेट स्मार्ट भिलेज यो जलवायु मैत्री गाउँ बनाउने कुराहरू, त्यसमा अब विभिन्न गोठ सुधार भखारो सुधारदेखि लिएर विभिन्न यो पानी व्यवस्थापनको कुराहरू सरसफाइको कुराहरूसँग जोडिएर आउँछ। अब यो कृषिलाई पनि अब यो प्रविधि मैत्री बनाउँदै जाने भन्ने कुरामा चाहिँ र जस्तो यो रिभरबेड अथवा नदी तटीय क्षेत्रमा हुने खेतीका कुराहरूसँग सम्बन्धित रहेर र हाम्रो यो अघि हजुरहरू पनि जानुभएको थियो, हजुर गएको जस्तै हाम्रो यो CSEB जुन यो अहिलेको जलवायु मैत्री इच्छाको कुरोहरू छ। यसरी चाहिँ हाम्रो उत्थान परियोजनाले जलवायु मैत्री प्रविधिलाई गाउँ स्तरसम्म पुगाउन चाहिँ सहयोग गरिरहेको छ। अन्तमा के भन्नुहुन्छ? अन्तमा समय दिनुभयो, धन्यवाद। एनएनएसडब्ल्यूएले शनिबार बेलौरी नगरपालिका वडा नम्बर 5 रामनगर, वडा नम्बर 3 पडाउ, वडा नम्बर 3 बुटावारी, वडा नम्बर 4 रिछाहा, वडा नम्बर 5 अनामनगर र वडा नम्बर 7 पौलाहामा विभिन्न परियोजनाको अवलोकन, मूल्याङ्कन एवं अनुगमन गरिएको थियो। साथै अनुगमन पश्चात नागरिक छलफल चौतारी कार्यक्रम समेत सञ्चालन गरिएको थियो। कार्यक्रम एनएनएसडब्ल्यूए, DCA र लिभरको सहकार्यमा कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिकामा सञ्चालन भएका कार्यक्रमहरू राम्रो र प्रभावकारी रहेको बताउँदै कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख दिलबहादुर विष्ट उहाँहरूको एनएनएसडब्ल्यूले सञ्चालन गरेका कार्यक्रमहरू विभिन्न प्रोजेक्ट मार्फत गरेका कार्यक्रमहरूको अनुगमनको कार्यक्रम हो खास गरिकन। र हामीले यसो अनुगमन गर्दा 2-3टा प्रोग्रामहरू त हेऱ्यौँ हामीले, धेरै राम्रो यो तरकारी, अब हामी त कृषिको मान्छे, कृषि सेक्टरमा चाहिँ उहाँहरूको राम्रै इनिसिएसन छ र अब यहाँ हेर्दा यो लिभर मार्फत उहाँहरूले र एनएनएसडब्ल्यूले मिलेर गरेको यो एक्सन ट्रायल भन्छ, यसमा 3वटा ट्रिटमेन्ट रहेछ। एउटा यो तपाईँको यो मल्चिङ विथ के अरे ड्रिप इरिगेसन र आउटसाइड, एउटा चाहिँ इनसाइड जालीभित्र टनेलभित्र चाहिँ मल्चिङ विथ यो ड्रिप इरिगेसन, अनि एउटा आउटसाइड ड्रिप इरिगेसन मात्रै तर विदाउट मल्चिङ, अनि भित्र पनि ड्रिप इरिगेसन विदाउट मल्चिङ तर भेराइटी एउटै। यो 3वटा ट्रिटमेन्ट राखेको छ। यसको उनीहरूले पर्फर्मेन्स हेरेर अनि अन्तिममा कुन चाहिँ राम्रो हुन्छ त्यसलाई चाहिँ रिकमेन्ड गर्छ होला। र उता हामीले जो अघि चाहिँ हेरेको थियौँ 5 नम्बरमा पनि किसानहरू एकदमै एक्टिभ छन् र एनएनएसडब्ल्यूले राम्रै सपोर्ट गरेको मैले पाएँ। सँगसँगै एड्सको क्षेत्रमा पनि र उता सुहारामा पनि उहाँहरूले अब ठिकै गरेको हामीले चाहिँ पाएको। नेपाल राष्ट्रिय समाज कल्याण संघ एनएनएसडब्ल्यूएले सञ्चालन गर्दै आइरहेका विभिन्न कार्यक्रमहरूमा यसै गरी स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले पनि सोही अनुरूपका कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाई समन्वयात्मक तवरमा अझ बढी फराकिलो ढंगले सञ्चालन गर्न सके जलवायु मैत्री वातावरणसँगै बेरोजगार युवा उद्यमिता बन्ने नै छन्। अर्कोतर्फ बेरोजगार महिलाहरूले आत्मनिर्भर बनी कृषिमा क्रान्ति समेत ल्याउन सक्ने विश्वास गरिन्छ। चन्द्रिका चौधरी, रेडियो सुदूरसञ्चार, बेलौरी, कञ्चनपुर।
नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA चाहिँ विगत 2013देखि चाहिँ कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र विशेष गरेर बेलौरी नगरपालिकाको केही वार्डहरू र लालझारीको केही वार्डहरूमा चाहिँ हामीले कृषि क्षेत्रलाई चाहिँ अलिकति आधुनिकीकरण गर्ने अथवा कृषि क्षेत्रको चाहिँ अलिकति नयाँ प्रविधिहरूले चाहिँ प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले यो क्षेत्रमा 2013देखि काम गर्दैछौँ। हामी यो काम गर्ने सिलसिलामा चाहिँ प्रत्येक वर्ष चाहिँ हाम्रो संस्थागत आन्तरिक मूल्याङ्कन त हुन्छ, तर हामी वार्षिक रूपमा चाहिँ यस क्षेत्रमा सरकार राख्ने सम्पूर्ण सरकारवाला जस्तै कृषि ज्ञान केन्द्र होइन, कृषि शाखा, कृषि केन्द्र, पशु शाखाहरूले चाहिँ प्लस जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा चाहिँ हामी वार्षिक रूपमा अनुगमन तथा मूल्याङ्कन गर्छौँ। विगत 31 वर्षदेखि नेपाल राष्ट्रिय समाज कल्याण संघ NNSWA कञ्चनपुरले सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाहरूमा सामुदायिक विकास कार्यक्रम गर्दै आइरहेको छ। NNSWA गर्दै आइरहेका कार्यक्रमहरूको वार्षिक अनुगमन एवं मूल्याङ्कन समेत प्रत्येक वर्ष हुने गरेको छ। सोही अनुरूप यस वर्ष पनि परियोजनाको वार्षिक अनुगमन एवं मूल्याङ्कन गरिएको छ। शनिबार बेलौरी नगरपालिका अन्तर्गतका विभिन्न योजनाहरूको अनुगमन स्थानीय सरकारका प्रमुख एवं प्रतिनिधि, कृषि ज्ञान केन्द्रका प्रमुख, पत्रकार एवं सरोकारवालाहरूको उपस्थितिमा गरिएको थियो। सोही अनुगमनका बारेमा NNSWA का कार्यकारी निर्देशक अशोक विक्रम जैरू। सर्वप्रथम सबै यहाँहरुमा आभार व्यक्त गर्न चाहन्छु। नेपाल राष्ट्रिय समाज कल्याण सङ्घले हरेक वर्ष यसरी जोइन्ट मोनिटरिङ गर्ने यसको प्रक्रिया रहिआएको छ। सालभरि यसले आफूले गरेका कामको समीक्षा गर्ने र जुन समुदायलाई काम गरिरहेको छ उहाँहरूको प्रतिक्रिया लिने, र त्यो हामी आफै मात्रै प्रतिक्रिया लिँदैनौँ कि यसका लागि चाहिँ सरकारी निकायबाट सम्बन्धित सरकारी निकायका जर्नलिस्टहरू र अनि जनप्रतिनिधिहरू सँगै बसेर एउटा समीक्षा गर्ने प्रचलन चलिआएको छ, जसले गर्दाखेरि जुन काम हामीले गर्यौँ साँच्चै त्यो समुदायको लागि प्रतिफल प्राप्त गर्ने छ कि छैन, उपलब्धि छ कि छैन, त्यो चाहिँ हामी समीक्षा गर्छौँ। त्यसका आधारमा आगामी वर्षको प्लानिङ गर्ने हाम्रो योजना रहन्छ। र अहिले हामीले धेरै कुराहरू आजको यो छलफलमा चाहिँ प्राप्त गरेका छौँ। यहाँको जुन सहकारी संस्था छ त्यो सहकारी संस्था बन्नुभन्दा पहिला उहाँहरूको समुदाय अलग अलग ग्रुपहरू हुनुहुन्थ्यो, त्यो ग्रुप पछि आएर अहिले सहकारी संस्था बन्यो। त्यो ग्रुपहरू हुँदाखेरि उहाँहरूले थोरै काम गर्नुहुन्थ्यो भने अहिले सहकारी संस्था बनिसकेपछि उहाँहरूको व्यक्तिगत प्रगतिका साथसाथै संस्थागत समूह रूपमा प्रगति भएको छ र उनीहरू ठुल्ठुलो काम गर्न सक्ने भएका छन्। र उहाँहरूले गरेको कामले गर्दाखेरि यो क्षेत्रको तरकारीको लागि ठुलो एउटा चाहिँ प्रोडक्सनको क्षेत्रहरू, यो क्षेत्रमा चाहिँ अन्य कामहरू गर्न उहाँहरू सक्षम हुनुभएको छ। र यहाँको सहकारी संस्था र यहाँको स्थानीय सरकारको समन्वयहरू विस्तार भएको अवस्थाहरू हामीले देखेका छौँ। र यसैका आधारमा आगामी दिनहरूमा थप के गर्न सकिन्छ भन्ने प्लानिङमा NNSWA रहन्छ। जहिले NNSWA समुदायमा गर्दै आइरहेको परियोजना अन्तर्गतको कामबाट आफू र आफ्नो समूहका महिलाहरू आत्मनिर्भर भएको बताउँदै बेलौरी नगरपालिका 5 की मीना चौधरी। नमस्ते, म मीना चौधरी, बेलौरी नगरपालिका वार्ड नम्बर 5। म एउटा कृषक हो। जुन NSWA-बाट वार्ड नम्बर 5 मा जब विपद व्यवस्थापनको समिति गठन भयो त्यति बेला म एउटा सानो समूहको अध्यक्षको रूपमा चाहिँ अगाडि बढेँ, जसमा अहिले परिवर्तन भन्नु पर्दाखेरि जब म एउटा सानो कार्यक्रममा आफ्नो परिचयसम्म दिन डराउने मान्छे, अहिले चाहिँ म एउटा लिडरसिपको कार्यक्रम भयो अनि विपद व्यवस्थापनको चाहिँ तालिमहरू भयो, त्यस्तोमा उपस्थित हुँदै अहिले चाहिँ म एउटा नेतृत्वकर्ताको रूपमा अगाडि बढ्न सफल भइरहेको छु, जसमा चाहिँ मेरो एउटा ग्रुप छ CDMC को, जस ग्रुपमा चाहिँ हामीहरू प्याज खेती गर्दाखेरि वार्ड नम्बर 5 मा चाहिँ प्याज पाके क्षेत्र भनेर चिनाउन चाहिँ सफल भएका छौँ, जसमा चाहिँ सानो किसानले पनि 5 कट्ठादेखि लिएर ठुलो किसानले 1 बिघासम्म चाहिँ खेती गर्न सफल भएका छन् प्याजको। जब हामीहरू प्याजको बेर्नै नचिन्ने मान्छे अहिले चाहिँ यतिसम्म सक्षम भइसकेका छौँ प्याज उत्पादन गर्नलाई, जसमा भन्नुपर्दा ठुलो भूमिका भनेपछि हाट भनेको हामीलाई सफल गर्नमा हाम्रो NSW को नै रहेको छ, जसमा मेरो व्यक्तिगत परिवर्तन भन्नु पर्दाखेरि म एउटा
गृहिणी घरमा पकाउने खाने र बाँकी टाइममा चाहिँ एउटा खेतमा काम गरेर दिनचर्या बिताउने मान्छे अहिले चाहिँ म एउटा नेतृत्वकर्ता भएर अगाडि चिनिन गएको छु, जसमा चाहिँ हाम्रो स्थानीय सरकार एनएसडब्ल्यूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू नै हुन् मलाई यहाँसम्म पुगाउनेमा, जसमा चाहिँ म अहिले वार्ड नम्बर 5 को कृषि समन्वय समितिको अध्यक्ष भएर वार्ड नम्बर 5 मा जुन कृषकहरूको समूह छ 44वटा ग्रुपको चाहिँ एउटा लिडर भएर अगुवा भएर वार्डकै कृषि समन्वय समितिको अध्यक्ष भएर चाहिँ म 44वटा ग्रुप चाहिँ राम्ररी नै चलाइरहेको छु, जसमा कृषिबाट आएको कुनै सूचनाहरू भयो, कुनै चाहिँ प्रपोजलहरू हाल्नुपर्ने भयो ज्ञान केन्द्रमा या क्षेत्रमा कुन कार्यक्रमहरू कृषिको कहाँबाट ल्याउनुपर्छ, कसरी किसान माझ पुगाउनुपर्छ, कसरी चाहिँ किसानलाई व्यवसायमुखी बनाउनुपर्छ, त्यसमा चाहिँ विशेष म जोर दिएको छु भन्दै चाहिँ मेरो एउटा सानो भनाइ यही सक्छ। हस्, धन्यवाद। यस्तै एनएनएसडब्ल्यूले कृषि परियोजनासँगै जलवायु मैत्री वातावरणमा समेत काम गर्दै आइरहेको र बेरोजगार युवाहरूलाई स्वदेशमै उद्यमशील बनाउन प्रेरित गरिरहेको बताउँछन् उत्थान परियोजनाका कार्यक्रम प्रमुख विनोद विक्रम जैरू। धन्यवाद। एनएसडब्ल्यूले डिसिए युरोपियन युनियनको सहयोगमा उत्थान परियोजना यो बेलौरी नगरपालिका र लालझाडी गाउँपालिकामा लागू भएको छ। यो 3 वर्षे प्रोग्राम हो र यसमा मुख्य गरेर हामी चाहिँ जलवायु परिवर्तन किन हुन्छ अथवा के कारण भइरहेछ र त्यो जलवायु परिवर्तन हुने कारणहरूलाई न्यूनीकरण गर्नका लागि जति पनि कार्बन उत्सर्जन गर्ने चाहिँ उद्योगहरू धन्दाहरू हुन सक्छन् त्यस्ता कुराहरूलाई चाहिँ न्यूनीकरण गर्ने, त्यसका सट्टामा चाहिँ कार्बन कम उत्सर्जन हुने खालका चाहिँ प्रविधिहरू लागू गर्ने सोच बनाएर हामी चाहिँ कार्यक्रम गरिरहेका छौँ। त्यो मध्ये एउटा चाहिँ इन्टरलक ब्लक भनौँ न, यदि तपाईँले इट्टा उद्योग खोल्नुभएको भए त्यहाँबाट धुवाँ उत्सर्जन हुन्थ्यो जसले चाहिँ कार्बन उत्सर्जन गर्छ, जसले चाहिँ हाम्रो वातावरणलाई प्रदूषित बनाइरहेको हुन्छ। त्यसले गर्दाखेरि क्लाइमेट चेन्जमा ठुलो असर परिरहेको हुन्छ। त्यही भएर चाहिँ एउटा उद्योग हामीले इन्टरलक ब्लकको उद्योग सुरु गरेका छौँ र यसमा चाहिँ हामीले कृषक भनौँ न अब उद्यमीहरूको एउटा समूह बनाएर 8-जनाको समूह बनाएर त्यो समूहमा सपोर्ट गर्ने गरेका छौँ र समूहमा चाहिँ हामीले मेसिन भनौँ न 2.5 लाख रुपियाँ चाहिँ खर्च गरेर मेसिन चाहिँ हामी एनएसडब्ल्यूले सहयोग गरेको छ भने तपाईँको उहाँ अरू कुराहरू पर्यो जमिन जस्तो लिजमा लिएर गर्ने कुराहरू उद्यमीहरूले गरेका छन्, त्यसमा बनाउनु पर्ने कटेरहरू बनाउने कुराहरू चाहिँ उहाँहरूले सहयोग गरिरहेछन्। भन्दाखेरि हाम्रो भन्दा पनि अझ लगानी चाहिँ उद्यमीहरूको बढी छ र यसरी दुवै पक्षहरू मिलेर चाहिँ यो इन्टरलक ब्लकको चाहिँ उद्योग स्थापना भएको हो। यो इन्टरलक ब्लकको एउटा चाहिँ फाइदा के छ भन्दाखेरि एउटा कम लगानीमा घर पनि बन्ने भयो र अर्को चाहिँ यो जाडोमा चाहिँ यो इँटाले घर बनाइसकेपछि जाडोमा अलिक तातो हुने र गर्मीमा अलिक चिसो हुने र यसले चाहिँ अलिकति तपाईँको अघि पनि भनिसके यो बनाउँदाखेरि चाहिँ तपाईँको कार्बन डाइअक्साइड कम उत्सर्जन हुने भएकोले एउटा जलवायु मैत्री उद्योग भएको हुनाले यसलाई स्थापना गर्न खोजिरहेछौँ। त्यस्तै अरू उद्योग पनि जस्तै भनौँ हामीले चाहिँ अब सिँचाइ गर्ने कुरामा चाहिँ पम्प सेटहरू पहिला लगाएर गर्थ्यौँ भने अहिले चाहिँ सोलरबाट सिँचाइ गर्ने कुराहरूलाई हामीले चाहिँ बढी प्राथमिकता दिइरहेछौँ। त्यस्तो यो गनेउला मलको अझ चाहिँ कम्पोस्ट मलको चाहिँ कुराहरूलाई बढी चाहिँ प्राथमिकता दिइरहेछौँ। टनेल खेतीहरूको चाहिँ बढी प्राथमिकता गरिरहेछौँ। टनेल खेतीमा पनि कम्पोस्ट मल नै प्रयोग गर्ने भन्ने कुराहरू गरिरहेछौँ। ड्रिप इरिगेसनका कुराहरू चाहिँ हामीले बढी यसलाई चाहिँ प्रोत्साहन गरिरहेका छौँ र यो तरिकाले चाहिँ एउटा क्लाइमेटलाई कम असर गर्ने प्रविधिहरू कसरी चाहिँ लागू गर्न सक्छौँ भनेर एनएसडब्ल्यूसँग बढी फोकस भइरहेको छ। यस्तै उत्थान परियोजना अन्तर्गत सहयोगी संस्था लिवटका लक्ष्मी प्रसाद भट्ट। नमस्ते सबैजनालाई, म चाहिँ लक्ष्मी प्रसाद भट्ट। म अहिले उत्थान परियोजनामा लिवटपट्टिबाट काम गरिरहेको छु। अब यो उत्थान परियोजना जुन युरोपियन युनियनको सहयोगमा चाहिँ डिसिए नेपाल अनि लिवटको प्राविधिक सहयोगमा कञ्चनपुरमा एनएसडब्ल्यू र दैलेखमा चाहिँ सोसेकले साझेदारीमा काम गरिरहेको छ र हामीले यो उत्थान परियोजनामा विशेष गरी जलवायु मैत्री प्रविधिहरूलाई कसरी विकास गर्न सकिन्छ अथवा अहिलेको यो परिवर्तित जलवायुमा चाहिँ कृषिबाट कसरी बढी फाइदा लिने र किसानहरूको जीविकोपार्जन कसरी सुधार गर्ने भन्नेतिर उन्मुख भएर काम गरिरहेको छ। हाम्रो यो अहिलेको ठाउँ भनेको यो चाहिँ अब जुन हामीले यो लिवटपट्टिबाट चाहिँ उत्थान परियोजना मार्फत एक्सन रिसर्च गर्ने अथवा अनुसन्धान गर्ने भन्ने कुराले गर्दाखेरि चाहिँ यता हाम्रो एउटा साइट सिलेक्सन भएको छ, जसमा हामीले यो गौरव 555 जातको टमाटरलाई 3वटा
टनेलभित्र र 3टा टनेल भएर, जसमा चाहिँ एउटा टनेलमा चाहिँ प्लास्टिक घर भनौँ न, एउटा प्लास्टिक घरमा चाहिँ मल्चिङ र ड्रिप सहितको सेट छ, अर्कोमा चाहिँ ड्रिपको मात्रै छ र अर्कोमा केही पनि नभएको प्लास्टिक घर छ भनेपछि बाहिर पनि त्यसै तरिकाले चाहिँ ड्रिप र मल्चिङको एउटा सेट, ड्रिपको एउटा सेट र केही नभएको एउटा सेटलाई चाहिँ अध्ययनको लागि अब यो सबैको अनुसन्धान गर्दाखेरि अथवा अध्ययन गर्दाखेरि कुन साइट चाहिँ अथवा कुन क्षेत्रमा चाहिँ बढी फल्दो रहेछ अथवा यो टमाटरको प्रोडक्सन बढी हुँदो रहेछ भन्ने हिसाबले चाहिँ यो 6वटा प्लटमा चाहिँ यहाँको अध्ययन हुँदैछ। यसमा चाहिँ गुराँस कृषि सहकारी बेलौरीले चाहिँ अलिकति सहयोग गरिरहेको छ र यो जुन यो अब 6वटै प्लटमध्ये जुन प्लटमा चाहिँ राम्रो प्रोडक्सन हुन्छ त्यसलाई चाहिँ अब कृषकले चाहिँ आगामी दिनहरूमा पनि अन्य आफ्नो यताको छरछिमेकमा भनौँ न अन्य कृषकहरूसँग पनि अब स्केलिङ अपको कुराहरू गर्ने भन्ने हिसाबले चाहिँ हाम्रो यो भइरहेको छ। योभन्दा बाहेकको अन्य हाम्रो यो उत्थान परियोजना मार्फत भएका जलवायु मैत्री क्रियाकलाप भनेको जस्तो हाम्रो यतै बायोफ्लक फिस फार्मिङका कुराहरू, धानसँगै हाँस पालनका कुराहरू, धानसँगै माछा पालनका कुराहरू, अन्य यो क्लाइमेट स्मार्ट भिलेज जलवायु मैत्री गाउँ बनाउने कुराहरू, त्यसमा अब विभिन्न गोठ सुधार भखार सुधारदेखि लिएर विभिन्न यो पानी व्यवस्थापनको कुराहरू सरसफाइको कुराहरूसँग जोडिएर आउँछ। अब यो कृषिलाई पनि अब यो प्रविधि मैत्री बनाउँदै जाने भन्ने कुरामा चाहिँ र जस्तो यो रिभर बेड अथवा नदी तटीय क्षेत्रमा हुने खेतीका कुराहरूसँग सम्बन्धित रहेर र हाम्रो यो अघि हजुरहरू पनि जानुभएको थियो, हजुर गएको जस्तै हाम्रो यो CSEB जुन यो अहिलेको जलवायु मैत्री इट्टाको कुरोहरू छ। यसरी चाहिँ हाम्रो उत्थान परियोजनाले जलवायु मैत्री प्रविधिलाई गाउँ स्तरसम्म पुगाउन चाहिँ सहयोग गरिरहेको छ। अन्तमा के भन्नुहुन्छ? अन्तमा समय दिनुभयो, धन्यवाद। एनएनएसडब्ल्यूएले शनिबार बेलौरी नगरपालिका वडा नम्बर 5 रामनगर, वडा नम्बर 3 पडाउ, वडा नम्बर 3 बुटाबारी, वडा नम्बर 4 रिछाहा, वडा नम्बर 5 अनामनगर र वडा नम्बर 7 पौलाहामा विभिन्न परियोजनाको अवलोकन, मूल्याङ्कन एवं अनुगमन गरिएको थियो। साथै अनुगमन पश्चात नागरिक छलफल चौतारी कार्यक्रम समेत सञ्चालन गरिएको थियो। कार्यक्रम एनएनएसडब्ल्यूए, DCA र लिभरको सहकार्यमा कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिकामा सञ्चालन भएका कार्यक्रमहरू राम्रो र प्रभावकारी रहेको बताउँदै कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख दिलबहादुर विष्ट उहाँहरूको एनएनएसडब्ल्यूले सञ्चालन गरेका कार्यक्रमहरू, विभिन्न प्रोजेक्ट मार्फत गरेका कार्यक्रमहरूको अनुगमनको कार्यक्रम हो खास गरिकन। र हामीले यसो अनुगमन गर्दा 2-3टा प्रोग्रामहरू त हेऱ्यौँ हामीले। धेरै राम्रो यो तरकारी, अब हामी त कृषिको मान्छे, कृषि सेक्टरमा चाहिँ उहाँहरूको राम्रै इनिसिएसन छ र अब यहाँ हेर्दा यो लिभर मार्फत उहाँहरूले र एनएनएसडब्ल्यूले मिलेर गरेको यो एक्सन ट्रायल भन्छ, यसमा 3वटा ट्रिटमेन्ट रहेछ। एउटा यो तपाईँको यो मल्चिङ विथ के अरे ड्रिप इरिगेसन र आउटसाइड, एउटा चाहिँ इनसाइड जालीभित्र टनेलभित्र चाहिँ मल्चिङ विथ यो ड्रिप इरिगेसन, अनि एउटा आउटसाइड ड्रिप इरिगेसन मात्रै तर विदाउट मल्चिङ, अनि भित्र पनि ड्रिप इरिगेसन विदाउट मल्चिङ तर भेराइटी एउटै। यो 3वटा ट्रिटमेन्ट राखेको छ। यसको उनीहरूले पर्फर्मेन्स हेरेर अनि अन्तिममा कुन चाहिँ राम्रो हुन्छ त्यसलाई चाहिँ रिकमेन्ड गर्छ होला। र उता हामीले जो अघि चाहिँ हेरेको थियौँ 5 नम्बरमा पनि किसानहरू एकदमै एक्टिभ छन् र एनएनएसडब्ल्यूले राम्रै सपोर्ट गरेको मैले पाएँ। सँगसँगै एड्सको क्षेत्रमा पनि र उता सुहारामा पनि उहाँहरूले अब ठिकै गरेको हामीले चाहिँ पाएको। नेपाल राष्ट्रिय समाज कल्याण संघ एनएनएसडब्ल्यूएले सञ्चालन गर्दै आइरहेका विभिन्न कार्यक्रमहरूमा यसै गरी स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले पनि सोही अनुरूपका कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाई समन्वयात्मक तवरमा अझ बढी फराकिलो ढंगले सञ्चालन गर्न सके जलवायु मैत्री वातावरणसँगै बेरोजगार युवा उद्यमिता बन्ने नै छन्। अर्कोतर्फ बेरोजगार महिलाहरूले आत्मनिर्भर बनी कृषिमा क्रान्ति समेत ल्याउन सक्ने विश्वास गरिन्छ। चन्द्रिका चौधरी, रेडियो सुदूरसञ्चार, बेलौरी, कञ्चनपुर।
नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA चाहिँ विगत 2013देखि चाहिँ कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र विशेष गरेर बेलौरी नगरपालिकाको केही वार्डहरू र लालझारीको केही वार्डहरूमा चाहिँ हामीले कृषि क्षेत्रलाई चाहिँ अलिकति आधुनिकीकरण गर्ने अथवा कृषि क्षेत्रको चाहिँ अलिकति नयाँ प्रविधिहरूले चाहिँ प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले यो क्षेत्रमा 2013देखि काम गर्दैछौँ। हामी यो काम गर्ने सिलसिलामा चाहिँ प्रत्येक वर्ष चाहिँ हाम्रो संस्थागत आन्तरिक मूल्याङ्कन त हुन्छ, तर हामी वार्षिक रूपमा चाहिँ यस क्षेत्रमा सरकार राख्ने सम्पूर्ण सरकारवाला जस्तै कृषि ज्ञान केन्द्र होइन, कृषि शाखा, कृषि केन्द्र, पशु शाखाहरूले चाहिँ प्लस जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा चाहिँ हामी वार्षिक रूपमा अनुगमन तथा मूल्याङ्कन गर्छौँ। विगत 31 वर्षदेखि नेपाल राष्ट्रिय समाज कल्याण संघ NNSWA कञ्चनपुरले सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाहरूमा सामुदायिक विकास कार्यक्रम गर्दै आइरहेको छ। NNSWA गर्दै आइरहेका कार्यक्रमहरूको वार्षिक अनुगमन एवं मूल्याङ्कन समेत प्रत्येक वर्ष हुने गरेको छ। सोही अनुरूप यस वर्ष पनि परियोजनाको वार्षिक अनुगमन एवं मूल्याङ्कन गरिएको छ। शनिबार बेलौरी नगरपालिका अन्तर्गतका विभिन्न योजनाहरूको अनुगमन स्थानीय सरकारका प्रमुख एवं प्रतिनिधि, कृषि ज्ञान केन्द्रका प्रमुख, पत्रकार एवं सरोकारवालाहरूको उपस्थितिमा गरिएको थियो। सोही अनुगमनका बारेमा NNSWA का कार्यकारी निर्देशक अशोक विक्रम जैरू। सर्वप्रथम सबै यहाँहरुमा आभार व्यक्त गर्न चाहन्छु। नेपाल राष्ट्रिय समाज कल्याण सङ्घले हरेक वर्ष यसरी जोइन्ट मोनिटरिङ गर्ने यसको प्रक्रिया रहिआएको छ। सालभरि यसले आफूले गरेका कामको समीक्षा गर्ने र जुन समुदायको लागि काम गरिरहेको छ उहाँहरूको प्रतिक्रिया लिने, र त्यो हामी आफै मात्रै प्रतिक्रिया लिँदैनौँ कि यसका लागि चाहिँ सरकारी निकायबाट सम्बन्धित सरकारी निकायका जर्नालिस्टहरू र अनि जनप्रतिनिधिहरू सँगै बसेर एउटा समीक्षा गर्ने प्रचलन चलिआएको छ, जसले गर्दाखेरि जुन काम हामीले गर्यौँ साँच्चै त्यो समुदायको लागि प्रतिफल प्राप्त गर्ने छ कि छैन, उपलब्धि छ कि छैन, त्यो चाहिँ हामी समीक्षा गर्छौँ। त्यसका आधारमा आगामी वर्षको प्लानिङ गर्ने हाम्रो योजना रहन्छ। र अहिले हामीले धेरै कुराहरू आजको यो छलफलमा चाहिँ प्राप्त गरेका छौँ। यहाँको जुन सहकारी संस्था छ त्यो सहकारी संस्था बन्नुभन्दा पहिला उहाँहरूको समुदाय अलग अलग ग्रुपहरू हुनुहुन्थ्यो, त्यो ग्रुप पछि आएर अहिले सहकारी संस्था बन्यो। त्यो ग्रुपहरू हुँदाखेरि उहाँहरूले थोरै काम गर्नुहुन्थ्यो भने अहिले सहकारी संस्था बनिसकेपछि उहाँहरूको व्यक्तिगत प्रगतिका साथसाथै संस्थागत समूह रूपमा प्रगति भएको छ र उनीहरू ठुल्ठुलो काम गर्न सक्ने भएका छन्। र उहाँहरूले गरेको कामले गर्दाखेरि यो क्षेत्रको तरकारीको लागि ठुलो एउटा चाहिँ प्रोडक्सनको क्षेत्रहरू, यो क्षेत्रमा चाहिँ अन्य कामहरू गर्न उहाँहरू सक्षम हुनुभएको छ। र यहाँको सहकारी संस्था र यहाँको स्थानीय सरकारको समन्वयहरू विस्तार भएको अवस्थाहरू हामीले देखेका छौँ। र यसैका आधारमा आगामी दिनहरूमा थप के गर्न सकिन्छ भन्ने प्लानिङमा NNSWA रहन्छ। जहिले NNSWA ले समुदायमा गर्दै आइरहेको परियोजना अन्तर्गतको कामबाट आफू र आफ्नो समूहका महिलाहरू आत्मनिर्भर भएको बताउँदै बेलौरी नगरपालिका 5 की मीना चौधरी। नमस्ते, म मीना चौधरी, बेलौरी नगरपालिका वार्ड नम्बर 5। म एउटा कृषक हो। जुन NSWA-बाट वार्ड नम्बर 5 मा जब विपद व्यवस्थापनको समिति गठन भयो त्यति बेला म एउटा सानो समूहको अध्यक्षको रूपमा चाहिँ अगाडि बढेँ, जसमा अहिले परिवर्तन भन्नु पर्दाखेरि जब म एउटा सानो कार्यक्रममा आफ्नो परिचयसम्म दिन डराउने मान्छे, अहिले चाहिँ म एउटा लिडरसिपको कार्यक्रम भयो अनि विपद व्यवस्थापनको चाहिँ तालिमहरू भयो, त्यस्तोमा उपस्थित हुँदै अहिले चाहिँ म एउटा नेतृत्वकर्ताको रूपमा अगाडि बढ्न सफल भइरहेको छु, जसमा चाहिँ मेरो एउटा ग्रुप छ CDMC को, जस ग्रुपमा चाहिँ हामीहरू प्याज खेती गर्दाखेरि वार्ड नम्बर 5 मा चाहिँ प्याज पाके क्षेत्र भनेर चिनाउन चाहिँ सफल भएका छौँ, जसमा चाहिँ सानो किसानले पनि 5 कट्ठादेखि लिएर ठुलो किसानले 1 बिघासम्म चाहिँ खेती गर्न सफल भएका छन् प्याजको। जब हामीहरू प्याजको बेर्नै नचिन्ने मान्छे अहिले चाहिँ यतिसम्म सक्षम भइसकेका छौँ प्याज उत्पादन गर्नलाई, जसमा भन्नुपर्दा ठुलो भूमिका भनेपछि हाट भनेको हामीलाई सफल गर्नमा हाम्रो NSW को नै रहेको छ, जसमा मेरो व्यक्तिगत परिवर्तन भन्नुपर्दाखेरि म एउटा गृहिणी, घरमा पकाउने खाने र बाँकी टाइममा चाहिँ
एउटा खेतमा काम गरेर दिनचर्या बिताउने मान्छे अहिले चाहिँ म एउटा नेतृत्वकर्ता भएर अगाडि चिनिन गएको छु, जसमा चाहिँ हाम्रो स्थानीय सरकार एनएसडब्ल्यूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू नै हुन् मलाई यहाँसम्म पुगाउनेमा, जसमा चाहिँ म अहिले वार्ड नम्बर 5 को कृषि समन्वय समितिको अध्यक्ष भएर वार्ड नम्बर 5 मा जुन कृषकहरूको समूह छ 44वटा ग्रुपको चाहिँ एउटा लिडर भएर अगुवा भएर वार्डकै कृषि समन्वय समितिको अध्यक्ष भएर चाहिँ म 44वटा ग्रुप चाहिँ राम्ररी नै चलाइरहेको छु, जसमा कृषिबाट आएको कुनै सूचनाहरू भयो, कुनै चाहिँ प्रपोजलहरू हाल्नुपर्ने भयो ज्ञान केन्द्रमा या क्षेत्रमा कुन कार्यक्रमहरू कृषिको कहाँबाट ल्याउनुपर्छ, कसरी किसान माझ पुगाउनुपर्छ, कसरी चाहिँ किसानलाई व्यवसायमुखी बनाउनुपर्छ, त्यसमा चाहिँ विशेष म जोर दिएको छु भन्दै चाहिँ मेरो एउटा सानो भनाइ यही सक्छ। हस्, धन्यवाद। यस्तै एनएनएसडब्ल्यूले कृषि परियोजनासँगै जलवायु मैत्री वातावरणमा समेत काम गर्दै आइरहेको र बेरोजगार युवाहरूलाई स्वदेशमै उद्यमशील बनाउन प्रेरित गरिरहेको बताउँछन् उत्थान परियोजनाका कार्यक्रम प्रमुख विनोद विक्रम जैरू। धन्यवाद। एनएसडब्ल्यूले डिसिए युरोपियन युनियनको सहयोगमा उत्थान परियोजना यो बेलौरी नगरपालिका र लालजारी गाउँपालिकामा लागू भएको छ। यो 3 वर्षे प्रोग्राम हो र यसमा मुख्य गरेर हामी चाहिँ जलवायु परिवर्तन किन हुन्छ अथवा के कारण भइरहेछ र त्यो जलवायु परिवर्तन हुने कारणहरूलाई न्यूनीकरण गर्नका लागि जति पनि कार्बन उत्सर्जन गर्ने चाहिँ उद्योगहरू धन्दाहरू हुन सक्छन् त्यस्ता कुराहरूलाई चाहिँ न्यूनीकरण गर्ने, त्यसका सट्टामा चाहिँ कार्बन कम उत्सर्जन हुने खालका चाहिँ प्रविधिहरू लागू गर्ने सोच बनाएर हामी चाहिँ कार्यक्रम गरिरहेका छौँ। त्यो मध्ये एउटा चाहिँ इन्टरलक ब्लक भनौँ न, यदि तपाईँले इट्टा उद्योग खोल्नु भएको भए त्यहाँबाट धुवाँ उत्सर्जन हुन्थ्यो जसले चाहिँ कार्बन उत्सर्जन गर्छ, जसले चाहिँ हाम्रो वातावरणलाई प्रदूषित बनाइरहेको हुन्छ। त्यसले गर्दाखेरि क्लाइमेट चेन्जमा ठुलो असर परिरहेको हुन्छ। त्यही भएर चाहिँ एउटा उद्योग हामीले इन्टरलक ब्लकको उद्योग सुरु गरेका छौँ र यसमा चाहिँ हामीले कृषक भनौँ न अब उद्यमीहरूको एउटा समूह बनाएर 8जनाको समूह बनाएर त्यो समूहमा सपोर्ट गर्ने गरेका छौँ र समूहमा चाहिँ हामीले मेसिन भनौँ न 2.5 लाख रुपियाँ चाहिँ खर्च गरेर मेसिन चाहिँ हामीले एनएसडब्ल्यूले सहयोग गरेको छ भने तपाईँको उहाँ अरू कुराहरू भनेको जमिन जस्तो लिजमा लिएर गर्ने कुराहरू उद्यमीहरूले गरेका छन्, त्यसमा बनाउनु पर्ने कटेरहरू बनाउने कुराहरू चाहिँ उहाँहरूले सहयोग गरिरहेछन् भन्दाखेरि हाम्रोभन्दा पनि अझ लगानी चाहिँ उद्यमीहरूको बढी छ र यसरी दुवै पक्षहरू मिलेर चाहिँ यो इन्टरलक ब्लकको चाहिँ उद्योग स्थापना भएको हो। यो इन्टरलक ब्लकको एउटा चाहिँ फाइदा के छ भन्दाखेरि एउटा कम लगानीमा घर पनि बन्ने भयो र अर्को चाहिँ यो जाडोमा चाहिँ यो इँटाले घर बनाइसकेपछि जाडोमा अलिक तातो हुने र गर्मीमा अलिक चिसो हुने र यसले चाहिँ अलिकति तपाईँको अघि पनि भनिसके यो बनाउँदाखेरि चाहिँ तपाईँको कार्बन डाइअक्साइड कम उत्सर्जन हुने भएकोले एउटा जलवायु मैत्री उद्योग भएको हुनाले यसलाई स्थापना गर्न खोजिरहेछौँ। त्यस्तै अरू उद्योग पनि जस्तै भनौँ हामीले चाहिँ अब सिँचाइ गर्ने कुरामा चाहिँ पम्प सेटहरू पहिला लगाएर गर्थ्यौँ भने अहिले चाहिँ सोलरबाट सिँचाइ गर्ने कुराहरूलाई हामीले चाहिँ बढी प्राथमिकता दिइरहेछौँ। त्यस्तो यो गनेउला मलको अझ चाहिँ कम्पोस्ट मलको चाहिँ कुराहरूलाई बढी चाहिँ प्राथमिकता दिइरहेछौँ। टनेल खेतीहरूको चाहिँ बढी प्राथमिकता गरिरहेछौँ। टनेल खेतीमा पनि यो कम्पोस्ट मल नै प्रयोग गर्ने भन्ने कुराहरू गरिरहेका छौँ। ड्रिप इरिगेसनका कुराहरू चाहिँ हामीले बढी यसलाई चाहिँ प्रोत्साहन गरिरहेका छौँ र यो तरिकाले चाहिँ एउटा क्लाइमेटलाई कम असर गर्ने प्रविधिहरू कसरी चाहिँ लागू गर्न सक्छौँ भनेर एनएसडब्ल्यूसँग बढी फोकस भइरहेको छ। यस्तै उत्थान परियोजना अन्तर्गत सहयोगी संस्था लिवटका लक्ष्मी प्रसाद भट्ट। नमस्ते सबैजनालाई, म चाहिँ लक्ष्मी प्रसाद भट्ट। म अहिले उत्थान परियोजनामा लिवटपट्टिबाट काम गरिरहेको छु। अब यो उत्थान परियोजना जुन युरोपियन युनियनको सहयोगमा चाहिँ डिसिए नेपाल अनि लिवटको प्राविधिक सहयोगमा कञ्चनपुरमा एनएसडब्ल्यू र दैलेखमा चाहिँ सुसेकले साझेदारीमा काम गरिरहेको छ र हामीले यो उत्थान परियोजनामा विशेष गरी जलवायु मैत्री प्रविधिहरूलाई कसरी विकास गर्न सकिन्छ अथवा अहिलेको यो परिवर्तित जलवायुमा चाहिँ कृषिबाट कसरी बढी फाइदा लिने र किसानहरूको जीविकोपार्जन कसरी सुधार गर्ने भन्नेतिर उन्मुख भएर काम गरिरहेको छ। हाम्रो यो अहिलेको ठाउँ भनेको यो चाहिँ अब जुन हामीले यो लिवटपट्टिबाट चाहिँ उत्थान परियोजना मार्फत एक्सन रिसर्च गर्ने अथवा अनुसन्धान गर्ने भन्ने कुराले गर्दाखेरि चाहिँ यता हाम्रो एउटा साइट सिलेक्सन भएको छ, जसमा हामीले यो गौरव 555 जातको टमाटरलाई 3वटा
टनेलभित्र र 3टा टनेल भएर, जसमा चाहिँ एउटा टनेलमा चाहिँ प्लास्टिक घर भनौँ न, एउटा प्लास्टिक घरमा चाहिँ मल्चिङ र ड्रिप सहितको सेट छ, अर्कोमा चाहिँ ड्रिपको मात्रै छ, र अर्कोमा केही पनि नभएको प्लास्टिक घर छ भनेपछि बाहिर पनि त्यसै तरिकाले चाहिँ ड्रिप र मल्चिङको एउटा सेट, ड्रिपको एउटा सेट र केही नभएको एउटा सेटलाई चाहिँ अध्ययनको लागि अब यो सबैको अनुसन्धान गर्दाखेरि अथवा अध्ययन गर्दाखेरि कुन साइट चाहिँ अथवा कुन क्षेत्रमा चाहिँ बढी फल्दो रहेछ अथवा यो टमाटरको प्रोडक्सन बढी हुँदो रहेछ भन्ने हिसाबले चाहिँ यो 6वटा प्लटमा चाहिँ यहाँको अध्ययन हुँदैछ। यसमा चाहिँ गुराँस कृषि सहकारी बेलौरीले चाहिँ अलिकति सहयोग गरिरहेको छ र यो जुन यो अब 6वटै प्लटमध्ये जुन प्लटमा चाहिँ राम्रो प्रोडक्सन हुन्छ त्यसलाई चाहिँ अब कृषकले चाहिँ आगामी दिनहरूमा पनि अन्य आफ्नो यताको छरछिमेकमा भनौँ न अन्य कृषकहरूसँग पनि अब स्केलिङ अपको कुराहरू गर्ने भन्ने हिसाबले चाहिँ हाम्रो यो भइरहेको छ। योभन्दा बाहेकको अन्य हाम्रो यो उत्थान परियोजना मार्फत भएका जलवायु मैत्री क्रियाकलाप भनेको जस्तो हाम्रो यतै बायोफ्लक फिस फार्मिङका कुराहरू, धानसँगै हाँस पालनका कुराहरू, धानसँगै माछा पालनका कुराहरू, अन्य यो क्लाइमेट स्मार्ट भिलेज यो जलवायु मैत्री गाउँ बनाउने कुराहरू, त्यसमा अब विभिन्न गोठ सुधार भखारो सुधारदेखि लिएर विभिन्न यो पानी व्यवस्थापनको कुराहरू सरसफाइको कुराहरूसँग जोडिएर आउँछ। अब यो कृषिलाई पनि अब यो प्रविधि मैत्री बनाउँदै जाने भन्ने कुरामा चाहिँ र जस्तो यो रिभरबेड अथवा नदी तटीय क्षेत्रमा हुने खेतीका कुराहरूसँग सम्बन्धित रहेर र हाम्रो यो अघि हजुरहरू पनि जानुभएको थियो, हजुर गएको जस्तै हाम्रो यो CSEB जुन यो अहिलेको जलवायु मैत्री इच्छाको कुरोहरू छ, यसरी चाहिँ हाम्रो उत्थान परियोजनाले जलवायु मैत्री प्रविधिलाई गाउँ स्तरसम्म पुगाउन चाहिँ सहयोग गरिरहेको छ। अन्तमा के भन्नुहुन्छ? अन्तमा समय दिनुभयो, धन्यवाद। एनएनएसडब्ल्यूएले शनिबार बेलौरी नगरपालिका वडा नम्बर 5 रामनगर, वडा नम्बर 3 पडाउ, वडा नम्बर 3 बुटाबारी, वडा नम्बर 4 रिछाहा, वडा नम्बर 5 अनामनगर र वडा नम्बर 7 पौलाहामा विभिन्न परियोजनाको अवलोकन, मूल्याङ्कन एवं अनुगमन गरिएको थियो। साथै अनुगमन पश्चात नागरिक छलफल चौतारी कार्यक्रम समेत सञ्चालन गरिएको थियो। कार्यक्रम एनएनएसडब्ल्यूए, डीसीए र लिभरको सहकार्यमा कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिकामा सञ्चालन भएका कार्यक्रमहरू राम्रो र प्रभावकारी रहेको बताउँदै कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख दिलबहादुर विष्ट उहाँहरूको एनएनएसडब्ल्यूले सञ्चालन गरेका कार्यक्रमहरू, विभिन्न प्रोजेक्ट मार्फत गरेका कार्यक्रमहरूको अनुगमनको कार्यक्रम हो खास गरिकन। र हामीले यसो अनुगमन गर्दा 2-3टा प्रोग्रामहरू त हेऱ्यौँ हामीले। धेरै राम्रो यो तरकारी, अब हामी त कृषिको मान्छे, कृषि सेक्टरमा चाहिँ उहाँहरूको राम्रै इनिसिएसन छ र अब यहाँ हेर्दा यो लिभर मार्फत उहाँहरूले र एनएनएसडब्ल्यूले मिलेर गरेको यो एक्सन ट्रायल भन्छ, यसमा 3वटा ट्रिटमेन्ट रहेछ। एउटा यो तपाईँको यो मल्चिङ विथ के अरे ड्रिप इरिगेसन र आउटसाइड, एउटा चाहिँ इनसाइड जालीभित्र टनेलभित्र चाहिँ मल्चिङ विथ यो ड्रिप इरिगेसन, अनि एउटा आउटसाइड ड्रिप इरिगेसन मात्रै तर विदाउट मल्चिङ, अनि भित्र पनि ड्रिप इरिगेसन विदाउट मल्चिङ तर भेराइटी एउटै। यो 3वटा ट्रिटमेन्ट राखेको छ। यसको उनीहरूले पर्फर्मेन्स हेरेर अनि अन्तिममा कुन चाहिँ राम्रो हुन्छ त्यसलाई चाहिँ रिकमेन्ड गर्छ होला। र उता हामीले जो अघि चाहिँ हेरेको थियौँ 5 नम्बरमा पनि किसानहरू एकदमै एक्टिभ छन् र एनएनएसडब्ल्यूले राम्रै सपोर्ट गरेको मैले पाएँ। सँगसँगै एड्सको क्षेत्रमा पनि र उता सुहारामा पनि उहाँहरूले अब ठिकै गरेको हामीले चाहिँ पाएको। नेपाल राष्ट्रिय समाज कल्याण संघ एनएनएसडब्ल्यूएले सञ्चालन गर्दै आइरहेका विभिन्न कार्यक्रमहरूमा यसै गरी स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले पनि सोही अनुरूपका कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाई समन्वयात्मक तवरमा अझ बढी फराकिलो ढंगले सञ्चालन गर्न सके जलवायु मैत्री वातावरणसँगै बेरोजगार युवा उद्यमिता बन्ने नै छन्। अर्कोतर्फ बेरोजगार महिलाहरूले आत्मनिर्भर बने कृषिमा क्रान्ति समेत ल्याउन सक्ने विश्वास गरिन्छ। चन्द्रिका चौधरी, रेडियो सुदूर संचार, बेलौरी, कञ्चनपुर।
नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA चाहिँ विगत 2013देखि चाहिँ कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र विशेष गरेर बेलौरी नगरपालिकाको केही वार्डहरू र लालझारीको केही वार्डहरूमा चाहिँ हामीले कृषि क्षेत्रलाई चाहिँ अलिकति आधुनिकीकरण गर्ने अथवा कृषि क्षेत्रको चाहिँ अलिकति नयाँ प्रविधिहरूले चाहिँ प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले यो क्षेत्रमा 2013देखि काम गर्दैछौँ। हामी यो काम गर्ने सिलसिलामा चाहिँ प्रत्येक वर्ष चाहिँ हाम्रो संस्थागत आन्तरिक मूल्याङ्कन त हुन्छ, तर हामी वार्षिक रूपमा चाहिँ यस क्षेत्रमा सरकार राख्ने सम्पूर्ण सरकारवाला जस्तै कृषि ज्ञान केन्द्र होइन, कृषि शाखा, कृषि केन्द्र, पशु शाखाहरूले चाहिँ प्लस जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा चाहिँ हामी वार्षिक रूपमा अनुगमन तथा मूल्याङ्कन गर्छौँ। विगत 31 वर्षदेखि नेपाल राष्ट्रिय समाज कल्याण संघ NNSWA कञ्चनपुरले सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाहरूमा सामुदायिक विकास कार्यक्रम गर्दै आइरहेको छ। NNSWA ले गर्दै आइरहेका कार्यक्रमहरूको वार्षिक अनुगमन एवं मूल्याङ्कन समेत प्रत्येक वर्ष हुने गरेको छ। सोही अनुरूप यस वर्ष पनि परियोजनाको वार्षिक अनुगमन एवं मूल्याङ्कन गरिएको छ। शनिबार बेलौरी नगरपालिका अन्तर्गतका विभिन्न योजनाहरूको अनुगमन स्थानीय सरकारका प्रमुख एवं प्रतिनिधि, कृषि ज्ञान केन्द्रका प्रमुख, पत्रकार एवं सरोकारवालाहरूको उपस्थितिमा गरिएको थियो। सोही अनुगमनका बारेमा NNSWA का कार्यकारी निर्देशक अशोक विक्रम जैरू। सर्वप्रथम सबै यहाँहरुमा आभार व्यक्त गर्न चाहन्छु। नेपाल राष्ट्रिय समाज कल्याण संघले हरेक वर्ष यसरी जोइन्ट मोनिटरिङ गर्ने यसको प्रक्रिया रहिआएको छ। सालभरि यसले आफूले गरेका कामको समीक्षा गर्ने र जुन समुदायलाई काम गरिरहेको छ उहाँहरूको प्रतिक्रिया लिने, र त्यो हामी आफै मात्रै प्रतिक्रिया लिँदैनौँ कि यसका लागि चाहिँ सरकारी निकायबाट सम्बन्धित सरकारी निकायका जर्नलिस्टहरू र अनि जनप्रतिनिधिहरू सँगै बसेर एउटा समीक्षा गर्ने प्रचलन चलिआएको छ, जसले गर्दाखेरि जुन काम हामीले गर्यौँ साँच्चै त्यो समुदायको लागि प्रतिफल प्राप्त गर्ने छ कि छैन, उपलब्धि छ कि छैन, त्यो चाहिँ हामी समीक्षा गर्छौँ। त्यसका आधारमा आगामी वर्षको प्लानिङ गर्ने हाम्रो योजना रहन्छ। र अहिले हामीले धेरै कुराहरू आजको यो छलफलमा चाहिँ प्राप्त गरेका छौँ। यहाँको जुन सहकारी संस्था छ त्यो सहकारी संस्था बन्नुभन्दा पहिला उहाँहरूको समुदाय अलग अलग ग्रुपहरू हुनुहुन्थ्यो, त्यो ग्रुप पछि आएर अहिले सहकारी संस्था बन्यो। त्यो ग्रुपहरू हुँदाखेरि उहाँहरूले थोरै काम गर्नुहुन्थ्यो भने अहिले सहकारी संस्था बनिसकेपछि उहाँहरूको व्यक्तिगत प्रगतिका साथसाथै संस्थागत समूह रूपमा प्रगति भएको छ र उनीहरू ठुल्ठुलो काम गर्न सक्ने भएका छन्। र उहाँहरूले गरेको कामले गर्दाखेरि यो क्षेत्रको तरकारीको लागि ठुलो एउटा चाहिँ प्रोडक्सनको क्षेत्रहरू, यो क्षेत्रमा चाहिँ अन्य कामहरू गर्न उहाँहरू सक्षम हुनुभएको छ। र यहाँको सहकारी संस्था र यहाँको स्थानीय सरकारको समन्वयहरू विस्तार भएको अवस्थाहरू हामीले देखेका छौँ। र यसैका आधारमा आगामी दिनहरूमा थप के गर्न सकिन्छ भन्ने प्लानिङमा NNSWA रहन्छ। जहिले NNSWA ले समुदायमा गर्दै आइरहेको परियोजना अन्तर्गतको कामबाट आफू र आफ्नो समूहका महिलाहरू आत्मनिर्भर भएको बताउँदै बेलौरी नगरपालिका 5 की मीना चौधरी। नमस्ते, म मीना चौधरी, बेलौरी नगरपालिका वार्ड नम्बर 5। म एउटा कृषक हो। जुन NSWA-बाट वार्ड नम्बर 5 मा जब विपद व्यवस्थापनको समिति गठन भयो त्यति बेला म एउटा सानो समूहको अध्यक्षको रूपमा चाहिँ अगाडि बढेँ, जसमा अहिले परिवर्तन भन्नु पर्दाखेरि जब म एउटा सानो कार्यक्रममा आफ्नो परिचयसम्म दिन डराउने मान्छे, अहिले चाहिँ म एउटा लिडरसिपको कार्यक्रम भयो अनि विपद व्यवस्थापनको चाहिँ तालिमहरू भयो, त्यस्तोमा उपस्थित हुँदै अहिले चाहिँ म एउटा नेतृत्वकर्ताको रूपमा अगाडि बढ्न सफल भइरहेको छु, जसमा चाहिँ मेरो एउटा ग्रुप छ CDMC को, जस ग्रुपमा चाहिँ हामीहरू प्याज खेती गर्दाखेरि वार्ड नम्बर 5 मा चाहिँ प्याज पाके क्षेत्र भनेर चिनाउन चाहिँ सफल भएका छौँ, जसमा चाहिँ सानो किसानले पनि 5 कट्ठादेखि लिएर ठुलो किसानले 1 बिघासम्म चाहिँ खेती गर्न सफल भएका छन् प्याजको। जब हामीहरू प्याजको बेर्नै नचिन्ने मान्छे अहिले चाहिँ यतिसम्म सक्षम भइसकेका छौँ प्याज उत्पादन गर्नलाई, जसमा भन्नुपर्दा ठुलो भूमिका भनेपछि हाट भनेको हामीलाई सफल गर्नमा हाम्रो NSW को नै रहेको छ, जसमा मेरो व्यक्तिगत परिवर्तन भन्नु पर्दाखेरि म एउटा
गृहिणी घरमा पकाउने खाने र बाँकी टाइममा चाहिँ एउटा खेतमा काम गरेर दिनचर्या बिताउने मान्छे अहिले चाहिँ म एउटा नेतृत्वकर्ता भएर अगाडि चिनिन गएको छु, जसमा चाहिँ हाम्रो स्थानीय सरकार एनएसडब्ल्यूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू नै हुन् मलाई यहाँसम्म पुगाउनेमा, जसमा चाहिँ म अहिले वार्ड नम्बर 5 को कृषि समन्वय समितिको अध्यक्ष भएर वार्ड नम्बर 5 मा जुन कृषकहरूको समूह छ 44वटा ग्रुपको चाहिँ एउटा लिडर भएर अगुवा भएर वार्डकै कृषि समन्वय समितिको अध्यक्ष भएर चाहिँ म 44वटा ग्रुप चाहिँ राम्ररी नै चलाइरहेको छु, जसमा कृषिबाट आएको कुनै सूचनाहरू भयो, कुनै चाहिँ प्रपोजलहरू हाल्नुपर्ने भयो ज्ञान केन्द्रमा या क्षेत्रमा कुन कार्यक्रमहरू कृषिको कहाँबाट ल्याउनुपर्छ, कसरी किसान माझ पुगाउनुपर्छ, कसरी चाहिँ किसानलाई व्यवसायमुखी बनाउनुपर्छ, त्यसमा चाहिँ विशेष म जोर दिएको छु भन्दै चाहिँ मेरो एउटा सानो भनाइ यही सक्छ। हस्, धन्यवाद। यस्तै एनएनएसडब्ल्यूले कृषि परियोजनासँगै जलवायु मैत्री वातावरणमा समेत काम गर्दै आइरहेको र बेरोजगार युवाहरूलाई स्वदेशमै उद्यमशील बनाउन प्रेरित गरिरहेको बताउँछन् उत्थान परियोजनाका कार्यक्रम प्रमुख विनोद विक्रम जैरू। हस्, धन्यवाद। एनएसडब्ल्यूले डिसिए युरोपियन युनियनको सहयोगमा उत्थान परियोजना यो बेलौरी नगरपालिका र लालझाडी गाउँपालिकामा लागू भएको छ। यो 3 वर्षे प्रोग्राम हो र यसमा मुख्य गरेर हामी चाहिँ जलवायु परिवर्तन किन हुन्छ अथवा के कारण भइरहेछ र त्यो जलवायु परिवर्तन हुने कारणहरूलाई न्यूनीकरण गर्नका लागि जति पनि कार्बन उत्सर्जन गर्ने चाहिँ उद्योगहरू धन्दाहरू हुन सक्छन् त्यस्ता कुराहरूलाई चाहिँ न्यूनीकरण गर्ने, त्यसको सट्टामा चाहिँ कार्बन कम उत्सर्जन हुने खालका चाहिँ प्रविधिहरू लागू गर्ने सोच बनाएर हामी चाहिँ कार्यक्रम गरिरहेछौँ। त्यो मध्ये एउटा चाहिँ इन्टरलक ब्लक भनौँ न, यदि तपाईँले इट्टा उद्योग खोल्नुभएको भए त्यहाँबाट धुवा उत्सर्जन हुन्थ्यो जसले चाहिँ कार्बन उत्सर्जन गर्छ, जसले चाहिँ हाम्रो वातावरणलाई प्रदूषित बनाइरहेको हुन्छ। त्यसले गर्दाखेरि क्लाइमेट चेन्जमा ठुलो असर परिरहेको हुन्छ। त्यही भएर चाहिँ एउटा उद्योग हामीले इन्टरलक ब्लकको उद्योग सुरु गरेका छौँ र यसमा चाहिँ हामीले कृषक भनौँ न अब उद्यमीहरूको एउटा समूह बनाएर 8 जनाको समूह बनाएर त्यो समूहमा सपोर्ट गर्ने गरेका छौँ र समूहमा चाहिँ हामीले मेसिन भनौँ न 2.5 लाख रुपियाँ चाहिँ खर्च गरेर मेसिन चाहिँ हामी एनएसडब्ल्यूले सहयोग गरेको छ भने तपाईँको उहाँ अरू कुराहरू पर्यो जमिन जस्तो लिजमा लिएर गर्ने कुराहरू उद्यमीहरूले गरेका छन्, त्यसमा बनाउनु पर्ने कटेरहरू बनाउने कुराहरू चाहिँ उहाँहरूले सहयोग गरिरहेछन्। भन्दाखेरि हाम्रोभन्दा पनि अझ लगानी चाहिँ उद्यमीहरूको बढी छ र यसरी दुवै पक्षहरू मिलेर चाहिँ यो इन्टरलक ब्लकको चाहिँ उद्योग स्थापना भएको हो। यो इन्टरलक ब्लकको एउटा चाहिँ फाइदा के छ भन्दाखेरि एउटा कम लगानीमा घर पनि बन्ने भयो र अर्को चाहिँ यो जाडोमा चाहिँ यो इँटाले घर बनाइसकेपछि जाडोमा अलिक तातो हुने र गर्मीमा अलिक चिसो हुने र यसले चाहिँ अलिकति तपाईँको अघि पनि भनिसके यो बनाउँदाखेरि चाहिँ तपाईँको कार्बन डाइअक्साइड कम उत्सर्जन हुने भएकोले एउटा जलवायु मैत्री उद्योग भएको हुनाले यसलाई स्थापना गर्न खोजिरहेछौँ। त्यस्तै अरू उद्योग पनि जस्तै भनौँ हामीले चाहिँ अब सिँचाइ गर्ने कुरामा चाहिँ पम्प सेटहरू पहिला लगाएर गर्थ्यौँ भने अहिले चाहिँ सोलरबाट सिँचाइ गर्ने कुराहरूलाई हामीले चाहिँ बढी प्राथमिकता दिइरहेछौँ। त्यस्तो यो गनेउला मलको अझ चाहिँ कम्पोस्ट मलको चाहिँ कुराहरूलाई बढी चाहिँ प्राथमिकता दिइरहेछौँ। टनेल खेतीहरूको चाहिँ बढी प्राथमिकता गरिरहेछौँ। टनेल खेतीमा पनि कम्पोस्ट मल नै प्रयोग गर्ने भन्ने कुराहरू गरिरहेछौँ। ड्रिप इरिगेसनका कुराहरू चाहिँ हामीले बढी यसलाई चाहिँ प्रोत्साहन गरिरहेका छौँ र यो तरिकाले चाहिँ एउटा क्लाइमेटलाई कम असर गर्ने प्रविधिहरू कसरी चाहिँ लागू गर्न सक्छौँ भनेर एनएसडब्ल्यूसँग बढी फोकस भइरहेको छ। यस्तै उत्थान परियोजना अन्तर्गत सहयोगी संस्था लिवटका लक्ष्मी प्रसाद भट्ट। नमस्ते सबैजनालाई, म चाहिँ लक्ष्मी प्रसाद भट्ट। म अहिले उत्थान परियोजनामा लिवटपट्टिबाट काम गरिरहेको छु। अब यो उत्थान परियोजना जुन युरोपियन युनियनको सहयोगमा चाहिँ डिसिए नेपाल अनि लिवटको प्राविधिक सहयोगमा कञ्चनपुरमा एनएसडब्ल्यू र दैलेखमा चाहिँ सोसेकले साझेदारीमा काम गरिरहेको छ र हामीले यो उत्थान परियोजनामा विशेष गरी जलवायु मैत्री प्रविधिहरूलाई कसरी विकास गर्न सकिन्छ अथवा अहिलेको यो परिवर्तित जलवायुमा चाहिँ कृषिबाट कसरी बढी फाइदा लिने र किसानहरूको जीविकोपार्जन कसरी सुधार गर्ने भन्नेतिर उन्मुख भएर काम गरिरहेको छ। हाम्रो यो अहिलेको ठाउँ भनेको यो चाहिँ अब जुन हामीले यो लिवटपट्टिबाट चाहिँ उत्थान परियोजना मार्फत एक्सन रिसर्च गर्ने अथवा अनुसन्धान गर्ने भन्ने कुराले गर्दाखेरि चाहिँ यता हाम्रो एउटा साइट सिलेक्सन भएको छ, जसमा हामीले यो गौरव 555 जातको टमाटरलाई 3वटा
टनेलभित्र र 3टा टनेल भएर, जसमा चाहिँ एउटा टनेलमा चाहिँ प्लास्टिक घर भनौँ न, एउटा प्लास्टिक घरमा चाहिँ मल्चिङ र ड्रिप सहितको सेट छ, अर्कोमा चाहिँ ड्रिपको मात्रै छ र अर्कोमा केही पनि नभएको प्लास्टिक घर छ भनेपछि बाहिर पनि त्यसै तरिकाले चाहिँ ड्रिप र मल्चिङको एउटा सेट, ड्रिपको एउटा सेट र केही नभएको एउटा सेटलाई चाहिँ अध्ययनको लागि अब यो सबैको अनुसन्धान गर्दाखेरि अथवा अध्ययन गर्दाखेरि कुन साइट चाहिँ अथवा कुन क्षेत्रमा चाहिँ बढी फल्दो रहेछ अथवा यो टमाटरको प्रोडक्सन बढी हुँदो रहेछ भन्ने हिसाबले चाहिँ यो 6वटा प्लटमा चाहिँ यहाँको अध्ययन हुँदैछ। यसमा चाहिँ गुराँस कृषि सहकारी बेलौरीले चाहिँ अलिकति सहयोग गरिरहेको छ र यो जुन यो अब 6वटै प्लटमध्ये जुन प्लटमा चाहिँ राम्रो प्रोडक्सन हुन्छ त्यसलाई चाहिँ अब कृषकले चाहिँ आगामी दिनहरूमा पनि अन्य आफ्नो यताको छरछिमेकमा भनौँ न अन्य कृषकहरूसँग पनि अब स्केलिङ अपको कुराहरू गर्ने भन्ने हिसाबले चाहिँ हाम्रो यो भइरहेको छ। योभन्दा बाहेकको अन्य हाम्रो यो उत्थान परियोजना मार्फत भएका जलवायु मैत्री क्रियाकलाप भनेको जस्तो हाम्रो यतै बायोफ्लक फिस फार्मिङका कुराहरू, धानसँगै हाँस पालनका कुराहरू, धानसँगै माछा पालनका कुराहरू, अन्य यो क्लाइमेट स्मार्ट भिलेज यो जलवायु मैत्री गाउँ बनाउने कुराहरू, त्यसमा अब विभिन्न गोठ सुधार भखारो सुधारदेखि लिएर विभिन्न यो पानी व्यवस्थापनको कुराहरू सरसफाइको कुराहरूसँग जोडिएर आउँछ। अब यो कृषिलाई पनि अब यो प्रविधि मैत्री बनाउँदै जाने भन्ने कुरामा चाहिँ र जस्तो यो रिभरबेड अथवा नदी तटीय क्षेत्रमा हुने खेतीका कुराहरूसँग सम्बन्धित रहेर र हाम्रो यो अघि हजुरहरू पनि जानुभएको थियो, हजुर गएको जस्तै हाम्रो यो CSEB जुन यो अहिलेको जलवायु मैत्री इच्छाको कुरोहरू छ, यसरी चाहिँ हाम्रो उत्थान परियोजनाले जलवायु मैत्री प्रविधिलाई गाउँ स्तरसम्म पुगाउन चाहिँ सहयोग गरिरहेको छ। अन्तमा के भन्नुहुन्छ? अन्तमा समय दिनुभयो, धन्यवाद। NNSWA ले शनिबार बेलौरी नगरपालिका वडा नम्बर 5 रामनगर, वडा नम्बर 3 पडाउ, वडा नम्बर 3 बुटावारी, वडा नम्बर 4 रिछाहा, वडा नम्बर 5 अनामनगर र वडा नम्बर 7 पौलाहामा विभिन्न परियोजनाको अवलोकन, मूल्याङ्कन एवं अनुगमन गरिएको थियो। साथै अनुगमन पश्चात नागरिक छलफल चौतारी कार्यक्रम समेत सञ्चालन गरिएको थियो। कार्यक्रम NNSWA, DCA र लिभरको सहकार्यमा कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिकामा सञ्चालन भएका कार्यक्रमहरू राम्रो र प्रभावकारी रहेको बताउँदै कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख दिलबहादुर विष्ट उहाँहरूको NNSWA ले सञ्चालन गरेका कार्यक्रमहरू विभिन्न प्रोजेक्ट मार्फत गरेका कार्यक्रमहरूको अनुगमनको कार्यक्रम हो खास गरिकन। र हामीले यसो अनुगमन गर्दा 2-3टा प्रोग्रामहरू त हेऱ्यौँ हामीले, धेरै राम्रो यो तरकारी, अब हामी त कृषिको मान्छे, कृषि सेक्टरमा चाहिँ उहाँहरूको राम्रै इनिसिएसन छ र अब यहाँ हेर्दा यो लिभर मार्फत उहाँहरूले र NNSWA मिलेर गरेको यो एक्सन ट्रायल भन्छ, यसमा 3वटा ट्रिटमेन्ट रहेछ। एउटा यो तपाईँको यो मल्चिङ विथ के अरे ड्रिप इरिगेसन र आउटसाइड, एउटा चाहिँ इनसाइड जालीभित्र टनेलभित्र चाहिँ मल्चिङ विथ यो ड्रिप इरिगेसन, अनि एउटा आउटसाइड ड्रिप इरिगेसन मात्रै तर विदाउट मल्चिङ, अनि भित्र पनि ड्रिप इरिगेसन विदाउट मल्चिङ तर भेराइटी एउटै। यो 3वटा ट्रिटमेन्ट राखेको छ। यसको उनीहरूले पर्फर्मेन्स हेरेर अनि अन्तिममा कुन चाहिँ राम्रो हुन्छ त्यसलाई चाहिँ रिकमेन्ड गर्छ होला। र उता हामीले जो अघि चाहिँ हेरेको थियौँ 5 नम्बरमा पनि किसानहरू एकदमै एक्टिभ छन् र NNSWA ले राम्रै सपोर्ट गरेको मैले पाएँ। सँगसँगै एड्सको क्षेत्रमा पनि र उता सुहारामा पनि उहाँहरूले अब ठिकै गरेको हामीले चाहिँ पाएको। नेपाल राष्ट्रिय समाज कल्याण संघ NNSWA ले सञ्चालन गर्दै आइरहेका विभिन्न कार्यक्रमहरूमा यसै गरी स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले पनि सोही अनुरूपका कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाई समन्वयात्मक तवरमा अझ बढी फराकिलो ढंगले सञ्चालन गर्न सके जलवायु मैत्री वातावरणसँगै बेरोजगार युवा उद्यमिता बन्ने नै छन्। अर्कोतर्फ बेरोजगार महिलाहरूले आत्मनिर्भर बनी कृषिमा क्रान्ति समेत ल्याउन सक्ने विश्वास गरिन्छ। चन्द्रिका चौधरी, रेडियो सुदूरसञ्चार, बेलौरी, कञ्चनपुर।